मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य उप प्रधानमन्त्री एवं शिक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री गोपालमान श्रेष्ठलाई आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय, ऊर्जा मन्त्रालय, कृषि विकास मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, वाणिज्य मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, शान्ति तथा पुननिर्माण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, सिँचाइ मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र स्वास्थ्य मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सर्वप्रथम आपूर्ति मन्त्रालय आर्थिक वर्ष 2074-75 को लागि विनियोजन विधेयकमा उल्लेखित वार्षिक बजेट तथा कार्यक्रममाथिको छलफलमा सहभागी भई आफ्ना जिज्ञासा तथा अमूल्य सुझावहरू प्रदान गर्नुभएकोमा म सबै माननीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषयहरूमा यस मन्त्रालयको ध्यान आकर्षण भएको बेहोरा अनुरोध गर्दै माननीय सदस्यहरूले उठाउनु भएको जिज्ञासाहरू प्रवेश गर्न अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, मुलुकको विद्यमान सङ्घीय संरचना बमोजिम प्रत्येक प्रदेश सभा कम्तीमा 90 दिनको धान्न सक्ने गरी पेट्रोलियम पदार्थ तथा एलपी ग्यासको भण्डारण क्षमता वृद्धि गर्ने कार्यको थालनी भएको छ। पेट्रोलियम पदार्थ तथा एलपी ग्यासको अन्य मुलुकहरूबाट समेत आयात विविधीकरणको लागि अध्ययन कार्य भइरहेको छ। नेपाली ग्यास बुलेटहरूलाई भारत सरकारको सम्बन्ध निकायबाट अनुमति प्राप्त प्रदान गर्ने गराउने कार्यको लागि परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक तौरमा पहल भइरहेको छ। नेपाल खाद्य संस्थानले चालु आवामा कर्णाली लगायत दुर्गम स्थानबाट खरिद गरेको सिमी, फापर, उबा लगायतका खाद्यान्न बिक्री वितरण भइरहेको, साथै बिक्री नभई बढी मौजात रहने अवस्था भएमा साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत समेत बिक्री वितरण गर्ने गरी व्यवस्था मिलाइएको छ। आपूर्ति व्यवस्थालाई सहज, सुलभ, प्रभावकारी र गुणस्तरयुक्त बनाउन आपूर्ति मन्त्रालय आपूर्ति व्यवस्थापन तथा हित संरक्षण विभाग मार्फत विशेष बजार अनुगमन र नियमित बजार अनुगमन कार्यक्रम सञ्चालन गरिएको छ। नेसनल ट्रेडिङ लिमिटेडलाई खारिज गर्न लागेको नभई कार्यरत कर्मचारीहरूलाई अवकाश प्याकेज कार्यक्रम लागू गरिएको, साथै यसको आगामी दिनमा प्रभावकारी रूपमा सञ्चालन गर्ने सुधारका लागि सुझाव दिन समेत गठन गरी कार्य थालनी गरिएको छ। चीन सरकारबाट अनुदान प्राप्त 11,300 थान इन्डक्सन चुलोको पुनः मूल्य निर्धारण गरी हाल बिक्री वितरण भइरहेको र म अब उद्योग मन्त्रालयको बारेमा भन्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदयज्यू, व्यवस्थापिका संसदको आर्थिक वर्ष 2074-75 उद्योग मन्त्रालयसँग सम्बन्धित बजेट नीति तथा कार्यक्रमको छलफलमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको उद्योग मन्त्रालयको तर्फबाट ध्याय बमोजिमको सम्बोधन गरिएको छ। सरकारी संस्थानहरू व्यवस्थापन सुधार तथा निजी अन्य माध्यमबाट पुनः सञ्चालन गर्ने प्रयास सुरु गरिएको छ।
उद्योग मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरूको जग्गा बिक्री गर्न वा अन्य प्रकारले कसैलाई हस्तान्तरण गर्न उद्योग मन्त्रालयबाट कुनै किसिमको स्वीकृति दिएको छैन। औद्योगिक नीति 2067 र औद्योगिक व्यवसाय ऐन 2073 लघु घरेलु तथा साना लगायत उद्योगहरूलाई दर्ता नवीकरण कर लगायतका विभिन्न छुट र प्रोत्साहन गर्ने प्रावधान रहेको छ। यसै अनुरूप उद्योगहरूलाई सहुलियत दिइएको छ। औद्योगिक व्यवसाय ऐन 2073 अनुरूप औद्योगिक व्यवसाय नियमावली बन्ने प्रक्रियामा रहेको र यो नियमावली बन्ने पछि रुग्ण उद्योगलाई सञ्चालनमा ल्याउन कारवाही अगाडि बढाइनेछ। खानी तथा खनिज पदार्थ सम्बन्धी नीति 2073 अनुरूप ऐन परिवर्तन र संशोधन भएपछि खानी तथा खनिज पदार्थको उत्खनन र उत्पादन बढ्ने अपेक्षा गरिएको छ। औद्योगिक व्यवसाय ऐन 2073 अनुसूची कृषि ऊर्जा र पर्यटन उद्योगहरूको स्थापना र प्रशासन निकायको व्यवस्थालाई स्पष्ट पारेको आगामी दिनमा यस प्रकृतिको उद्योगहरू स्थापना र विस्तार हुने अपेक्षा गरिएको छ। घरेलु तथा साना उद्योग विभाग समिति प्रतिष्ठान अन्तर्गत उद्यमशीलता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेको छ। सम्मान्य सभामुख महोदय, अब म व्यवस्थापिका संसदको चालु तेस्रो अधिवेशनमा विनियोजित विधेयक 2074 ऊर्जा मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकहरूमा भएको छलफलको जवाब प्रस्तुत गर्ने अनुमति चाहन्छु। राष्ट्रको समग्र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको विद्युतको आपूर्ति र लागि नेपाल सरकारले जलविद्युत आयोजनाहरूको विकास निर्माणका निजी क्षेत्र र नेपाल विद्युत प्राधिकरण नेपाल सरकारद्वारा स्थापित कम्पनी र नेपाल सरकार आफैले गर्दै गराउँदै आएको छ। आयोजना विकासलाई सहजीकरण गर्न विद्युत खरिद तीन लगायत अन्य नीतिगत निर्णयहरू गरिएका छन्। प्रसारण लाइनहरूमा तीव्रताका साथ विकास गर्न विद्युत ग्रिड कम्पनी समेतको स्थापना गरी प्रसारण लाइन निर्माणको लागि आवश्यक जग्गा प्राप्ति कार्यको थालनी भइसकेको छ। सम्मान्य सभामुख मध्ये राष्ट्रिय गौरवका बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण लगायत कार्यहरू जारी छन्। आयोजनाको डिपिआर सम्पन्न भइसकेको छ तथा लगानी जुटाउने उद्देश्यले चिनिया कम्पनीसँग मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयु गरिएको छ। यस्तै राष्ट्रिय गौरवको आयोजनामा रूपमा रहेको पश्चिम सेती जलाशयुक्त आयोजना निजी क्षेत्रबाट विकास गर्ने चिनिया कम्पनीसँग एमओयु भई अध्ययन कार्य भइरहेको छ। अपेक्षित प्रगति नभइरहेको आगामी दिनमा प्रगतिको आधारमा आवश्यक निर्णय नेपाल सरकारले लिनेछ। सभामुख महोदय, जलस्रोतको क्षेत्रमा एकीकृत विकासको लागि जलस्रोत ऐनको नीति र कानुन बनाउने गृह कार्य भइरहेको छ। विदेशी लगानीकर्ताबाट उत्पादित विद्युत खरिदको लागि विद्युत खरिद बिक्री सम्झौताको कार्यविधि तयार भएको छ। सोही अनुसार आगामी दिनमा विद्युत खरिद बिक्री गरिँदै जानेछ। सम्मान्य सभामुख महोदय, नेपालको जलविद्युत आयोजना क्षमता निर्माणको लागि जल तथा ऊर्जा आयोगको पहलमा अध्ययन भइरहेको जानकारी पनि गराउन चाहन्छु। यस्तै गरेर लोड सेडिङ मुक्त गर्ने डिमान्ड साइड म्यानेजमेन्ट विद्युत प्राप्तिका अन्य विकल्पहरू पहिचान गरी विद्युतको माग व्यवस्था गरिँदै लगिएको छ। सम्माननीय सभामुख महोदय, म माननीय सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासाको सम्बन्धमा मुदागत रूपमा देहाय बमजिङको कृषि विकास मन्त्रालयको धारणा राख्न चाहन्छु। अब 74-75 विनियोजन विधेयकमा उठेका सवालहरूको जवाब आयात प्रतिस्पर्धाको लागि कार्यक्रम सम्बन्धमा धान र तरकारी गोलभेडा उत्पादन देशलाई 2 वर्षको आत्मनिर्भर बनाउने कार्यक्रम रहेको छ। 2 वर्षमा कृषिको व्यावसायिक तथा यान्त्रिकको लागि गरिएको व्यवस्थाको सम्बन्धमा कृषि यन्त्रको भन्सार शुल्कमा अनुदान भन्सार छुटको व्यवस्था र तोकिएको मापदण्डको कोल्ड स्टोर स्थापनाको लागि लिएको पुँजीगत ऋणमा ब्याज अनुदान व्यवस्था गरिएको छ। अब कृषिमा युवाहरूलाई आकर्षित गर्ने कार्यक्रम सन्दर्भमा कृषि क्षेत्रमा युवाहरूलाई आकर्षण तथा परिचालन गर्ने विभिन्न योजनाबाट मूल्य श्रृङ्खला आधारित कृषि व्यवसायमा प्रतिस्पर्धात्मक रूपमा पूरक अनुदान उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइएको छ।
बाढी पहिरो सुक्खा खडेरी जस्ता प्राकृतिकको प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण एवं राहत कार्यको सन्दर्भमा विभिन्न प्रकृति र प्रकोपबाट बाली नाली क्षति भएको स्थानमा राहत स्वरूप कार्यक्रम सञ्चालन गर्न ₹2 करोड विनियोजन प्रस्ताव गरेको भएको छ। तराईमा हुन सक्ने सम्भावित सुक्खा खडेरीबाट सृजना हुन सक्ने समस्याको व्यवस्थापन गर्न 2500 स्यालो ट्युबवेलको तथा 16 डिप ट्युबवेलको जडान गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। जिल्लाबाट सञ्चालन गरिएका साना सिँचाइ प्लास्टिक पोखरी तथा हिउँ पोखरी कार्यक्रमहरू स्थानीय तहबाट सञ्चालन गर्ने गरी व्यवस्थापन गरिएको छ। सुक्खा 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5, सुक्खा 6 लगायत सुक्खा सहन सक्ने र दुवान सहन सक्ने धानका जातहरू स्वर्णा सब, सावा मुन्सुली सब 1 र स्याहारा सब 1 विकास गरी कृषिको खेतीबारीमा पुगेको छ। आगामी अब 2074-75 लागत सहभागिताको आधारमा रासायनिक मलको आपूर्तिको लागि कृषि सामग्री कम्पनी ली मार्फत 1,66,000 र साल्ट ट्रेडिङ कर्पोरेसन ली मार्फत 85,000 मेट्रिक टन गरी जम्मा 2,51,000 मेट्रिक टन आपूर्ति गरिनेछ। राष्ट्रिय बिउ बिजन कम्पनी ली मार्फत 8,650 मेट्रिक टन उन्नत बिउ अनुदानको वितरण गरिनेछ। रासायनिक मल कारखाना स्थापना सम्बन्धमा अध्ययन अन्तिम प्रतिवेदनमा छलफलको क्रममा रहेको छ। किसान पेन्सन सम्बन्धमा बजेट वक्तव्यमा जमिनको क्षेत्रफल र स्वामित्वको आधारमा किसानको वर्गीकरण गरी योगदान आधारित किसान निवृत्ति भरण उपलब्ध गराउन अध्ययन गरिनेछ भने उल्लेख भएअनुसार कृषि विकास मन्त्रालयबाट थप अध्ययन गरिनेछ। कृषि क्षेत्रको व्यवसायको लागि 7 प्रदेशमा 1-1 वटा हुने गरी 7 वटा बाली प्रस्तुतको सुपर जोन स्थापना भइसकेको छ। अब 74-75 को लागि 1-1 वटा सुपर जोन सिन्धुली जुनार थप गरिएको छ। यसै गरी 30 वटा जिल्लामा 30 वटा जोन स्थापना भइसकेको र अब 74-75 को लागि थप 11 वटा जोन थप गरिएको छ। कृषि उत्पादनको उचित मूल्य भुक्तानी सम्बन्धमा अरबौँको धान तराईबाट कुटानीको लागि सीमा पारी लगिने र कुटानी भएपछि चामल बिक्री फर्कने किसानहरूको परम्परा रहिआएको छ। किसानले अनौपचारिक रूपमा धान निर्यात गर्दछन्। व्यापारले औपचारिक रूपमा अरबौँको मसिना चामल आयात गर्दछन्। चैते धान र वर्षे धानको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्थापन प्रक्रिया अगाडि बढाए आपूर्ति मन्त्रालय पठाइएको छ। साथै उखुको खरिद मूल्य प्रस्ताव गरी उद्योग मन्त्रालयमा आवश्यक प्रक्रियाको लागि पेश गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषद सम्बन्धमा नेपाल कृषि अनुसन्धान परिषद विभिन्न बालीहरूको 287 वटा जात प्रविधिहरू उन्मोचन तथा सिफारिस गरिएको छ। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2074-75 को विनियोजन विधेयक अन्तर्गत खानेपानी तथा सरसफाइ शीर्षकमाथि यस सम्मानित सदनमा माननीय सदस्यजीहरूले उठाउनु भएको जनस्वास्थ्य सम्बन्धित सामूहिक विषयहरूमा खानेपानी तथा सरसफाइ क्षेत्र सम्बन्धित आफ्नो धारणा व्यक्त गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस सम्मानित सदनमा माननीय सदस्यहरूले उठाउनु भएको सवालहरू सम्बन्धमा क्षेत्रगत प्राथमिकता तथा लक्ष्य प्राप्तिको दिशामा बजेट विनियोजन गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हालसम्म 92% जातका आधारभूत सरसफाइ सुविधा पुगेको र 87% जनताको आधारभूत खानेपानी तथा सरसफाइ सुविधा पुगेको सन् 2017सम्म 7% जनताका आधारभूत सरसफाइ सुविधा तथा सन् 2019सम्म 7% जनताका आधारभूत खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्य रहेको समेत जानकारी गराउँदै खानेपानी तथा सरसफाइ मन्त्रालयबाट अब 2074-75 को लागि विनियोजित बजेटको सन्दर्भमा यस सम्मान सदनको ध्यान केन्द्रित गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, निर्माणधीन मिलिन्ची खानेपानी आयोजनाको प्रथम चरणको अधिकांश भौतिक संरचना निर्माण कार्य आगामी असोज महिनाभित्र सम्पन्न गरी काठमाडौँ उपत्यकामा दैनिक थप 17 करोड लिटर खानेपानी वितरण गर्ने व्यवस्था मिलाइएको छ। हालसम्म 27.50 किलोमिटर टनेल सुरुङमध्ये 24.9 किलोमिटर सुरुङ खन्ने काम सकिएको र
अब 2.6 किलोमिटर बाँकी रहेको जानकारी गराउन चाहन्छु। अब थोरै मात्रै बाँकी छ। मिलिन्ची खानेपानी आयोजनाको दोस्रो चरण अन्तर्गत एङ्ग्री नदी र लार्की नदीबाट दैनिक 34 करोड लिटर खानेपानी काठमाडौँ उपत्यकामा वितरण गर्ने संरचना निर्माण कार्यमा प्रारम्भ गरिनेछ। तत्पश्चात काठमाडौँ उपत्यका खानेपानी लिमिटको सेवा प्रवाह उल्लेख सुधार आई जनविश्वास सुदृढ हुँदै जाने अपेक्षा छ। काठमाडौँ उपत्यकावासीहरूबाट उत्पादन भएको फोहोर पानीलाई प्रशोधन गरी उपत्यका नदीहरूलाई प्रदूषण रहित बनाउने कार्यलाई नियन्त्रण दिइनेछ। खानेपानी सेवा नपुगेका 13% जनसङ्ख्यालाई आगामी 2 वर्षभित्र आधारभूत स्तरको खानेपानी सेवामा पहुँच सुनिश्चित गर्न केन्द्रमा उच्च प्रविधियुक्त केन्द्रीय आयोजना र 744 स्थानीय तहमा स्थानीय खानेपानी तथा सरसफाइ कार्यक्रम सञ्चालन र तथा व्यवस्थापन हुने व्यवस्था मिलाएको छु। जिल्ला सदरमुकाम र साना सहर नगर उन्मुख क्षेत्रहरूमा उपभोक्ता समुदायहरूसँगको लगायत साझेदारी कार्यान्वयनमा भइरहेको साना सहरी र सह लगानी खानेपानी तथा सरसफाइ आयोजनाहरूको निरन्तरता दिइनेछ। भूकम्प प्रभावित 31 जिल्लाका क्षतिग्रस्त खानेपानी संरचनाहरूलाई आगामी 2 वर्षभित्र पुनर्निर्माण र पुनस्थापना गरिनेछ। यस कार्यक्रम अन्तर्गत हाल कार्यक्रमागत 960 आयोजनाहरूलाई यथाशीघ्र पुनस्थापना गरी थप आयोजनाहरूको पुनर्निर्माण कार्यलाई अगाडि बढाइनेछ। साथै जीर्ण खानेपानीका संरचनाहरूको पुनस्थापना तर पुनर्निर्माण गर्दै लगिनेछ। देशका 7 प्रदेशमा प्रादेशिक पानी परीक्षण प्रयोगशाला वाटर टेस्टिङ ल्याब तथा सङ्कटापन्न स्थानहरूमा घुम्ती सेवा प्रदान गर्न वाटर एम्बुलेन्सको व्यवस्था गरिएको छ। विगतमा सुक्खा क्षेत्रमा सञ्चालित आयोजनाहरूको निर्माण कार्य यथाशीघ्र सम्पन्न गरिनेछ भन्ने सिन्धुपाल्चोकको साँगा चोक क्षेत्र तथा हुम्ला डोल्पा मनाङ र मुस्ताङ जिल्लाको सुक्खाग्रस्त क्षेत्रहरूमा समेत यस कार्यक्रमलाई विस्तार गरिनेछ। तराईका 20 जिल्लाहरूमा अर्सनीमुक्त खानेपानी सेवा उपलब्ध गराउन यस आवमा 600 आयोजनाहरूको निर्माण कार्य प्राथमिकता साथ सञ्चालनमा ल्याइनेछ। काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति गर्न ट्याङ्करहरूको खानेपानी गुणस्तरीय नियमन तथा अनुगमन गर्ने कानुनी व्यवस्था गरिसकिएको छ भने जार तथा बोटलिङ गर्ने सेवा प्रदायक संस्थाहरूबाट वितरित खानेपानी सेवाको पनि नियमन गरिने कानुनी तथा संस्थागत व्यवस्था मिलाइएको छ। ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिको कार्यक्षेत्र विगतमा 55 जिल्लामा मात्र रहेको क्रममा 75 जिल्लामा विस्तार गर्दै लगिनेछ। बागमती नदीको उद्गम स्थल बागद्वारबाट सिधा पाइप लाइनको माध्यमबाट हिन्दू धर्मावलम्बीहरूको महान तीर्थस्थल पशुपतिनाथ मन्दिर परिसरमा जल उपलब्ध गराउने उद्देश्यले इन्जिनियरिङ अध्ययन गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। नेपाल खानेपानी संस्थान मार्फत यस आर्थिक वर्षमा जुम्सा खोलादेखि बुटुलसम्म 3,20,00,000 लिटर प्रतिदिन तथा राप्ती खोलाबाट नेपालगञ्ज नगरको लागि 2,50,00,000 पानी प्रतिदिन उत्पादन तथा वितरण गर्ने कार्यको थालनी गरिएको छ। सम्मान्य सभामुख महोदय, अब म सरसफाइ क्षेत्र तथा तर्फ यस मन्त्रालयको आगामी वर्षको लागि प्रस्तावित कार्यक्रमबारे यस सम्बन्धित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। खानेपानी बाहेक अन्य प्रयोजनको लागि पनि आपूर्ति तथा फोहोर पानी फोहोर मैला एवं दिशाजन्य लेदो व्यवस्थापन गर्ने नमुना परियोजनाको सुरुवात सिंहदरबार परिसरभित्रैबाट गरिनेछ। यस आर्थिक वर्षलाई राष्ट्रिय सरसफाइ वर्षको रूपमा मनाइनेछ। खुला दिशामुक्त घोषित क्षेत्रमा पूर्ण सरसफाइ कार्यक्रम सञ्चालन गरिँदै लगिनेछ। साथै स्थानीय तहबाट व्यवस्थित सार्वजनिक चर्पी निर्माण र सञ्चालन गर्ने प्रोत्साहित गर्ने कार्यक्रम लागू गरिनेछ। उपभोक्ता र सरकारी समझदारी सहित सह लगानीमा आधारित थल निर्माण सम्बन्धी 87 आयोजनाहरूको नगरपालिका क्षेत्रमा सञ्चालनमा ल्याइनेछ भने दल प्रशोधन केन्द्रको लागि आवश्यक जग्गाको व्यवस्था एवं 15% लागत साझेदारीको सहायक दल निर्माण व्यवस्था मिलाइनेछ। अन्तमा खानेपानी तथा सरसफाइ पहुँचको हकमा मौलिक हकका रूपमा स्थापित भइसकेको
वर्तमान परिप्रेक्ष्यमा यस मन्त्रालयको औचित्य थप प्रश्न भएको छ। आधारभूत खानेपानी सेवामा पहुँच नपुगेकालाई यथाशीघ्र सेवाको नमुख निश्चितता, आधारभूत खानेपानी सेवामा पहुँच पुगेका ठाउँहरूमा गुणस्तरीय सेवा र सबै नागरिकहरूलाई सरसफाई सेवाको सुनिश्चितताको लागि भविष्यमा सम्पूर्ण सरकारवालाहरूको साथ सहयोग र शुभेच्छाको अपेक्षा गर्दछु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2074-75 आर्थिक कार्यक्रम विनियोजन बजेटमाथि भएको छलफलको सम्बन्धमा यस गरिमामय सदनमा माननीय सदस्यहरूले जनसङ्ख्या तथा वातावरण विषयमा चासो राखी विभिन्न कमी कमजोरी औँलाई सुधारको लागि सुझाव दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु र माननीय सदस्यले उठाउनु भएको विषयहरूमा मन्त्रालयको ध्यान आकर्षण भएको छ। आजको विश्वमा वातावरण संरक्षण सम्बन्धन ठुलो चुनौतीको रूपमा रहेको छ। दिगो तथा उच्च स्तरको विकासको लागि विकासको प्रत्येक क्रियाकलापमा वातावरणीय संरक्षण सम्बन्ध पक्षलाई विनियोजन रूपमा मूल प्रवाहीकरण गर्न पर्ने देखिएको छ। यसैले वातावरणको संरक्षण र सम्बन्धन गर्दै भौतिक र सामाजिक विकासमा सहयोग गर्न जनसङ्ख्या तथा वातावरण मन्त्रालयले आफ्नो नीति तथा कार्यक्रमलाई केन्द्रित गरेको छ। विकास निर्माणको क्रियाकलापहरूबाट वातावरणमा पर्न सक्ने नकारात्मक प्रभावहरू न्यूनीकरण गरी विकास कार्यालयलाई गुणस्तरीय र दिगो बनाउन तथा सेवाग्रहलाई सेवा प्रभाव र प्रभावकारी तथा पारदर्शी बनाउन वातावरण संरक्षण ऐन 2053 समय सापेक्ष परिवर्तन गर्ने कार्य सुरु गरिएको छ र वातावरण संरक्षण नियमावली 2054 समय सापेक्ष रूपमा संशोधन गर्ने गरिएको छ। प्लास्टिक झोला मुक्त नेपाल अभियानलाई प्रभावकारी बनाउन जनचेतना अभिवृद्धि शिव विकास र प्रचार प्रसार तथा समुदाय परिचालनका कार्यक्रमहरूलाई सञ्चालन गरिएको छ। साथै अनुगमन कार्यालय स्रोत साधन र शिव प्रसारको व्यवस्थासहित थप प्रभावकारी बनाउने प्रयास गरिएको छ। समुदायलाई जलवायु अनुकूल हुने गरी अग्रसर गराउँदै विकास गर्ने कार्यक्रमलाई स्रोतको सुनिश्चित गरी थप प्रभावकारी बनाइनेछ। सम्मान्य सभामुख महोदय, शहरी क्षेत्रमा बढ्दै गएको वायु प्रदूषणको मापन गरी नियन्त्रण गर्न काठमाडौँ उपत्यका र विश्व सम्पदामा सूचीकृत लुम्बिनी लगायतका विभिन्न स्थानमा वायु प्रदूषण मापन केन्द्रका स्थापना गरिएको छ। राष्ट्रिय प्रदूषण नियन्त्रण रणनीति तथा कार्ययोजना तयारी भई स्वीकृतिको चरणमा रहेको छ। चुरे क्षेत्रको संरक्षणको लागि नेपाल सरकारले वातावरण संरक्षण ऐन 2053 दफा 10 उपदफा 1 बमोजिम क्षेत्रलाई वातावरण संरक्षण क्षेत्रको रूपमा घोषणा गरी कार्यान्वयनमा ल्याइएको विषय माननीय सदस्यज्यूहरूलाई संस्मरण गराउँदछु। साथै सो क्षेत्रमा ढुङ्गा गिट्टी बालुवा उत्कटन कार्यलाई प्रभावकारी नियमनद्वारा विवेचित गर्ने प्रयास गरिएको छ। जलवायु परिवर्तनको असरले गर्दा जोखिममा रहेका हिम तालहरूको पहिचान गरी त्यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्दै लैजाने कार्यक्रमहरू तय गरिएका छन्। छोचे रोल्पा र इम्जा हिम तालको पानीको सतह घटाई जोखिम न्यूनीकरण गर्ने काम पुरा भएको छ। यस कार्यक्रमलाई जोखिममा अवश्य अवस्था र हेरी अन्य हिमतालहरूमा विस्तार गर्ने नीति लिएको छ। साथै बाढी पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाई विस्तार समेत गर्दै लगिएको छ। जलवायु परिवर्तनको उच्च जोखिममा रहेका प्रदेश नम्बर 5, 6 र 7 र कुल 14 जिल्लाका गरिब तथा सङ्कटापन्न अवस्थामा जनताहरूको अनुकूलतम क्षमता वृद्धि गरी जीवनस्तर सुधार गर्न स्थानीय अनुकूलता कार्यक्रम कार्यान्वयन गरिएको छ। यस कार्यक्रमलाई उपलब्ध स्रोत र साधनमा आधारमा अन्य प्रदेशमा समेत विस्तार गर्दै लगिनेछ। जनसङ्ख्या व्यवस्थापनलाई प्रभावकारी बनाउन बसाइसराय सर्वेक्षण कार्य गरिनेछ। नवीकरणीय ऊर्जाको प्रविधि जस्तै सौर्य बत्ती, लघु जलविद्युतीय, बायोग्यास आदिको प्रवर्धनको लागि अनुदान दिइआएको छ। साथै नवीकरणीय ऊर्जा नीति तयारीको क्रममा रहेको बेहोरा सम्बन्धी सदन समक्ष जानकारी गराउँदछु। सम्मान्य सभामुख महोदय, पशु पक्षी विकास मन्त्रालयको 74-75 बजेट तथा
कार्यक्रम कोष नेपाल सरकारको तत्काल सुधारमा कार्ययोजना तथा पशुपन्छी विकास मन्त्रालयको प्रतिबद्धता उल्लेख गर्दै अनुरूप दूध मासु अन्डाका आत्मनिर्भर हासिल गर्ने लक्ष्य सहित पशु नस्ल सुधार पशु स्वास्थ्य संरक्षण पशु आहारको विकास पशुजन्य उत्पादनको बजार प्रबन्ध तथा कृषक उद्यमी एवं पशु सेवा प्रदाय प्राविधिकहरूको क्षमताको अभिवृद्धिको कार्यक्रम प्रस्ताव भएका छन्। मन्त्रालय अन्तर्गत केन्द्रीय स्तरको कार्यक्रम तथा आयोजनाहरूको लागि कुल बजेट रु 6,13,47,38,38,000 बजेट वियोजन भएको छ। पशु सेवा प्रशासन निक्षेपित कार्यक्रम लगायत स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रमहरूको लागि 744 स्थानीय तहमा अर्थ मन्त्रालयको समन्वयमा बजेट वियोजन गर्ने कार्य भइसकेको छ। मन्त्रालय अन्तर्गत विनियोजित बजेटबाट पशु पन्छीको खोप उत्पादन नसल सुधारको लागि तरल नाइट्रोजन तथा सिमेन उत्पादन तथा वितरण पशु स्रोत केन्द्रहरूको विकास घाँसको स्रोत केन्द्र विकास फारम तथा प्रयोगशालाहरूको शुद्धिकरण बजार पूर्वाधार विकास र पशु सेवा नियमन सम्बन्धित कार्यक्रमको सञ्चालन हुनेछ। विनियोजन विधेयक 2074 छलफलको क्रममा मन्त्रालयबाट सञ्चालित आत्मनिर्भरता कार्यक्रमहरूलाई सराहना गर्दै अझै प्रभावकारी तथा प्रकृष्ट रूपमा कार्यक्रम सञ्चालन गर्ने प्रेरणादायी मन्तव्य राख्नुहुने माननीयहरूप्रति मन्त्रालय हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीयज्यूहरूबाट उठाउनु भएको जिज्ञासा सम्बन्धमा मन्त्रालयको लक्ष्य कितान गरी 1 वर्षमा अन्डा 2 वर्षमा मासु 3 वर्षमा दुधमा आत्मनिर्भरता हासिल गर्ने सक्रियतापूर्वक लागेको छ। पशु रोग फैलिएको अवस्थामा रोग नियन्त्रणको लागि प्रभावकारी उपाय अवलम्बन गरी स्वरूप बर्ड फ्लू पिपिआर जस्ता रोगहरू नियन्त्रण तथा रोकथामका गरिएका छन्। खोप उत्पादन तथा प्रयोगलाई थप सवाल बनाउने कार्यक्रम रहेको छ। चरण तथा क्षेत्र विकासका कार्यक्रमहरू प्रस्ताव भएका छन्। छाडा चौपायाको नियन्त्रणको कार्यक्षेत्र यस मन्त्रालयको नभई स्थानीय तहको जिम्मेवारी पर्ने साथै अनुसन्धान केन्द्र जुम्ला नेपालको कृषि अनुसन्धान परिषद अन्तर्गत कृषि विकास मन्त्रालय मार्फत पर्ने ब्यौरा अवगत गराउन चाहन्छु। मन्त्रालयको आत्मनिर्भरताको प्रयासको सराहना भएको छ र पशु पन्छी बिमालाई सहयोग गर्नुपर्ने विषय उठाउनु भएको छ। जस अन्तर्गत मन्त्रालयको आगामी आवको लागि पशु पन्छी बिमा बापत प्रिमियम अनुदानको लागि रु 25 करोड बजेटको व्यवस्था गरेको बेहोरा अवगत गराउन चाहन्छु। यसबाट पशु पन्छी बिमालाई थप विस्तार गर्न मद्दत पुग्ने अपेक्षा मन्त्रालयले गरेको छ। पशु सेवा केन्द्रहरूमा दरबन्दीको व्यवस्था नभएको भन्ने सम्बन्धमा हाल मन्त्रालय अन्तर्गत 999 सेवा केन्द्रहरूको अतिरिक्त गत आवबाट 1 गाविसमा 1 पशु सेवा प्राविधिकको विकास गरी 1500 प्राविधिकहरूलाई करारमा कामकाज लगाउँदै आइएको छ। आगामी आवमा यी जनशक्तिको स्थानीय तह मार्फतमा वडाहरूमा रही परिचालन गर्ने गरी बजेट व्यवस्था भएको बेहोरा अवगत गराउन चाहन्छु। पशु सेवा प्रविधि विकास गर्ने जिम्मेवारी कृषि विकास मन्त्रालय अन्तर्गतको नेपाल कृषि अनुसन्धान परिषदकोमा रहेको छ। अनुसन्धान निकाय कृषि तथा वन विश्वविद्यालयहरूसँग समन्वय गर्ने कार्य मन्त्रालयबाट हुँदै आएको व्यवहारा अवगत गराउन चाहन्छु। उच्च पहाडी भेगमा भेडा बाख्राहरूको गुम्ती गोठलाई व्यवस्थित बनाउन सुझाव माननीयको छ। अन्तिम गुम्ती गोठमा त्रिपालको व्यवस्था पानी र बत्तीको व्यवस्था लगायत अनुदान सहयोग कार्यक्रम रहेको ब्यौरा अनुरोध छ। आत्मनिर्भरतर्फ लैजाने सुझाव सराहनीय छ। मन्त्रालयले आगामी दिनमा प्राप्त सुझावलाई ध्यान दिई अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म भूमिसुर तथा व्यवस्था मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा माननीय सभासचिवहरूको उठाउनु भएको जिज्ञासाहरूप्रति स्पष्ट पार्ने अनुमति चाहन्छु। यस मन्त्रालय अन्तर्गतका निकाय नाप नक्सा भूमि प्रशासन एवं भूमि व्यवस्थापन तथा भूमि सुधारको क्षेत्रमा माननीय सांसदज्यूहरूले उठाउनु भएको जिज्ञासा उहाँहरूले दिनुभएको सल्लाह र सुझाव र व्यक्त भएको चिन्ताप्रति सरकारको ध्यान आकर्षण भएको छ। माननीय सांसदज्यूहरूको जिज्ञासा
चासो सल्लाह सुझावको लागि सम्माननीय सभामुख महोदय मार्फत आभार व्यक्त गर्दछु। सभामुख महोदय, नेपालको अधिकांश नेपाली नागरिकको अधिकांश सम्पत्ति भनेको घर जग्गा नै हो, तसर्थ यसको आम नागरिकको चासो जिज्ञासा रहन्छ। विभिन्न कठिनाइका बावजुद डुइङ बिजनेस इन्डेक्स रिपोर्टका अनुसार जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह नेपाल सरल, प्रक्रिया कम लागत र छोटो समयमा सेवा प्रवाह जस्ता सूचकबाट विश्वमा अग्रस्थानमा रहेका तर गुणस्तरमा सुधारको आवश्यकता महसुस गरिएको छ। समय सापेक्ष सुधारको लागि मालपोत कार्यालयमा रहेको मोट श्रेष्ठताको विवरण र नापी कार्यालयका नक्साको कित्ता विवरणको डाटा इन्ट्री गरी कम्प्युटरकृत गर्ने कार्य 75%भन्दा बढी सम्पन्न भइसकेको छ। 19 मालपोत कार्यालयबाट घर जग्गा रजिस्ट्रेसन लगायतका सबै कार्य अनलाइन मार्फत गर्ने काम सुरु गरिएको छ। आगामी अब 2074-75 थप 36 नापी र मालपोत कार्यालय यो सेवा पुर्याउने कार्यक्रम छ। अनलाइन सेवा लागू भएका क्षेत्रमा जग्गा धनी र निजको स्वामित्व रहेको कित्ता जग्गाको विवरण एकीकृत रूपमा हेर्न सकिने भएकोले आगामी 3 वर्षभित्र सबै मालपोत कार्यालयमा अनलाइन सेवा प्राथमिकताका साथ सम्पन्न गर्ने लक्ष्य रहेको छ। यसबाट सेवाग्राहीहरूलाई सन्तुष्टि दिने गरी जग्गा प्रशासन सम्बन्धी गुणस्तरीय सेवा प्रदान गर्न सकिने र शून्य त्रुटिको अवस्था कायम हुने गरी सेवा प्रभाव हुने विश्वास गरिएको छ। विगतमा धेरै आयोग गठन भई काम भएको भए तापनि वास्तविक रूपमा सुकुम्बासी समस्या समाधान हुन नसकेको, जग्गा बाँड्दै जाने सुकुम्बासी बढ्दै जाने अवस्था आएको हुँदा वास्तविक सुकुम्बासी र अविवेश बसोबासलाई व्यवस्थित गर्न जग्गाको स्वामित्व होइन उपयोगको अधिकार दिने अवधारणामा आधारित भई उपयोग निस्सा मात्र दिने गरी व्यवस्थित बसोबास आयोग गठन भई काम सुरु भएको छ। यसबाट वास्तविक सुकुम्बासीको समस्या समाधान हुने र जग्गा जमिनको अग्राधिकार राज्यको हो भन्ने धारणा विकास हुने सहयोगमा पुग्ने अपेक्षा गरेको छु। भूपयोग नीति 2069 2072 सालको भूकम्पपछि संशोधन गरी कार्यान्वयन रहेको छ। भूमिलाई वैज्ञानिक उपयुक्त तहरबाट उपयोग गर्ने सम्बन्धमा 20 जिल्लाका विभिन्न गाविसहरूले ठुलो मनमान नापमा भूपयोग नक्सा तयार गर्ने कार्य भइरहेको छ। भूपयोगलाई कानुन सम्मत तौरबाट कार्यान्वयन नगर्नको लागि भूपयोग विधेयकको तर्जुमा चालु अधिवेशनभित्रै पेश गर्ने गरी मसौदा विधेयकलाई पूर्णता दिने गरी कार्य चालु रहेको छ। पूर्ण नाप नक्सा भएको क्षेत्रमा जग्गा दर्ता कार्य नापी कार्यालयबाट हुने गरेको छ। मालपोत कार्यालयबाट हुने छुट जग्गा दर्ताको लागि मालपोत ऐन 2034 बमोजिम नेपाल सरकार मन्त्री परिषदको प्रस्ताव लैजाने गरी मन्त्रालयले कार्य गरेको छ। कुनै पनि हालतमा राजस्व फर्सद हुन नदिने यसको हिनामिना नियन्त्रणको लागि पुँजीगत लाभकर सङ्कलन गर्ने निर्देशिका तर्जुमा गरी मालपोत कार्यालयहरूमा पठाइएको छ। साथै समय समयमा छानबिन टोली गठन गरी प्रतिवेदन दिई दोषी उप विभागीय कारवाही अगाडि बढाइएको छ। यो कामलाई निरन्तरता दिन मन्त्रालय प्रतिबद्ध छ। सहकारी खेतीको लागि भूमि सम्बन्धी ऐन 2021 दफा 12 भएको व्यवस्था अनुसार सूचित आदेश जारी गरी हटबन्दी छुट दिने गरिएको छ। मुक्त कमाइया कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पौष मसान्तभित्र सम्पन्न गर्ने र मुक्त हलिया पुनस्थापना कार्यक्रमलाई आगामी 3 वर्षभित्र सम्पन्न गर्ने कार्य गर्ने गरी काम थालिएको छ। जनताको महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको नक्सा श्रेष्ठता र फिल्ड बुक जस्ता डकुमेन्टहरू सुरक्षित राख्न र सेवा प्रवाहको अत्यधिक चाप हुने मालपोत र नापी कार्यालयहरूको कार्य वातावरणमा भौतिक पूर्वाधारले सम्पन्न गराउनुपर्ने विषयमा सरकारको ध्यान गएको छ। अन्तमा जिज्ञासा राख्नुहुने सबै माननीय संसदहरूलाई सम्मान गर्दै मन्त्रालयबाट उहाँहरूका सुझाव कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा माननीय सांसद हजुरहरूबाट सुझाव र सहयोगको अपेक्षा गर्दछु। सम्माननीय सभामुख महोदय, नेपाली जनता
को वर्षौंदेखिको आफ्नो देशको संविधान आफै लेख्ने चाहना पुरावै जनताको प्रतिनिधित्वबाट निर्मित नेपालको संविधान संविधान सभाबाट जारी भई लागू भएको छ। नयाँ संविधान लागू भएपछि देश संहितामा प्रवेश गरेको छ। स्थानीय तहको निर्वाचन समेत सम्पन्न हुने क्रममा छ। नेपाल मुलुकको अबको प्रमुख प्राथमिकता समृद्धि र विकास हुनु आवश्यक छ। मुलुकको समृद्धि विकासलाई केन्द्रबिन्दुमा राखेर सरकारले अब 2074-75 को बजेट प्रस्तुत गरेको छ। उक्त बजेटमा उल्लेखित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत विनियोजित बजेट तथा कार्यक्रमको सम्बन्धमा माननीय सांसदज्यूहरूबाट उठाउनु भएको प्रश्न र जिज्ञासाको जवाफ दिन म उभिएको छु। देशको पूर्वाधार विकासको लागि सडक तथा रेल यातायातको अत्यन्त ठुलो महत्त्व रहेको कुरा विभिन्न देशका उदाहरण एवं हाम्रा आफ्नै देशको अनुभवबाट समेत स्वत स्पष्ट छ। देशको विशिष्टताको साथै यातायातका अन्य माध्यमको विकास र उपयोगको अवस्था विचार गर्दा नेपालका लागि अझै पनि सडक यातायातको महत्त्व अत्यन्त नै बढी भएको कुरा सडक विकासका लागि जनता र जनप्रतिनिधिहरूबाट भइरहेको मागबाट पनि स्पष्ट बुझ्न सकिन्छ। रेल यातायात विगतमा न्यून प्राथमिकतामा रहने गरेको र नगण्य विकास भएको भए तापनि लामो दूरीको लागि किफायती र प्रभावकारी हुनको साथै सामाजिक आर्थिक विकास एवं पहुँच विस्तारको साथै देशको समग्र आर्थिक समुन्नतिको लागि रेल यातायातको विकास गर्न समेत अति आवश्यक भएको छ। बढ्दो जनसङ्ख्या अव्यवस्थित शहरीकरण एवं सार्वजनिक यातायातको सेवामा विद्यमान अनुशासनहीनता तथा सीमित व्यक्ति संस्थाहरूको मिलोमतको कारण सार्वजनिक यातायात क्षेत्रले आम जनतालाई यथोचित मात्रामा सेवा सुविधा उपलब्ध गराउन नसकिरहेको अवस्था विद्यमान रहेको यस क्षेत्रमा सार्वजनिक निकायको भूमिका अभिवृद्धि गर्दै सर्वसाधारणलाई प्रभावकारी सर्वसुलभ स्तरीय एवं वातावरण मैत्री सेवा प्रदान गर्ने आजको आवश्यकता भएको छ। सभामुख महोदय, भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत हालसम्म भएका केही उल्लेखनीय उपलब्धिहरू यस प्रकार छन्। ओखलढुङ्गा खोटाङ जिल्ला जोड्ने जयराम घाटको दुधकोसीको पुल निर्माण अन्तिम चरणमा पुगेको रहेको छ। हिल्सा सिमीकोट सडक चीन तर्फबाट जोडिएको छ। हुलाकी सडक प्रथम चरणको ठेक्का व्यवस्थापन भई निर्माण कार्य सुरु भएको छ। दोस्रो चरणको सडकको लागि डिपिआर तयार भएको छ। सडक सम्बन्धी दुर्घटना न्यूनीकरण गर्न सडक सुरक्षाको लागि विभिन्न सडकहरूमा क्रयास ब्यारियर निर्माण कार्य भइरहेको छ। साथै दुर्घटना न्यूनीकरणको लागि आवश्यक चिन्ह ट्राफिक सङ्केत लगाउने कार्यहरूलाई व्यापक रूपमा अगाडि बढाइएको छ। गल्ची त्रिशुली बेत्राबटी मैलुङ 48 सडकलाई 2 वर्षभित्र 2 लेनको निर्माण सम्पन्न गर्ने लक्ष्यको साथ निर्माण कार्य भइरहेको छ। यसै गरी बेनी जोमसमको 78 किलोमिटर तथा जोमसम कोरला 110 किलोमिटर सडकको ठेक्कापट्टा व्यवस्थापन सम्पन्न भई निर्माण कार्य भइरहेको छ। व्यापारिक मार्ग विस्तार अन्तर्गत रानी विराटनगर इटहरी धरान सडक जतही जनकपुर धल्केबार सडक वीरगन्ज पथलैया सडक बिलिया बुटोल र मोहना अतरिया सडकको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। सगरमाथा लोकमार्ग गाई गाईघाट डिक्तेल खण्डको 101 किलोमिटर सडक स्तर उन्नत भइरहेको छ। नागडुङ्गा नौबिसे गुरुङ सुरुङ मार्ग निर्माणको लागि डिजाइन अन्तिम चरणमा रहेको छ। पुलहरूमा स्थानीय पुल 921 तथा रणनीतिक पुल 276 गरी जम्मा 1197 निर्माणधीन मध्ये 50 सम्पन्न भइसकेको छ। सम्मान्य सभामुख महोदय, 74-75 विनियोजन विधेयकमाथि व्यवस्थापिका संसदमा मिति 74/3/22 माननीय सदस्यहरूबाट राख्नुभएको जिज्ञासा तथा प्रश्नलाई सम्बोधन गर्न चाहन्छु। यस आवको प्रगतिको तोकिएको लक्ष्य अनुसार नै हुने तथा पुँजीगत खर्च यस आर्थिक वर्षमा पनि 90% भन्दा बढी हुने ब्यौरा अनुरोध गर्दछु। बहुवर्षीय ठेक्का पट्टाबाट निर्माण कार्य भइरहेको र यस आर्थिक वर्षको फागुन मसान्तसम्म बहुवर्षीय सहमति प्रदान गरिएको कार्यक्रमहरूको सही अनुसार ठेक्का पट्टा भई कार्य भइरहेको छ।
मुलिम नारायणगढ़ सडकमा चौडाई कम भएको कारणले विगतमा वर्षमा अत्यधिक दुर्घटना हुने गरेको बाध्यात्मक अवस्थामा सडकको चौडाई दुई लेनमा विस्तार गर्ने हालको काम गर्नु परेको र सो गर्दा केही स्थानमा कटिङ समेत गर्नु परेको यस आर्थिक वर्षमा केही स्थानमा पहिरो आएको र आगामी आर्थिक वर्ष सोको रोकथाम हुने साथै नदी पूर्व पट्टिको चार लेनका विस्तार गर्न नसकिने भएकोले नदीको पश्चिमपट्टि दुई लेनको नयाँ सडक निर्माण गर्ने सम्भावना तथा विस्तृत अध्ययन भइरहेको छ। पुष्पलाल पहाडी मध्य पहाडी राजमार्गलाई पूर्वी तथा पश्चिमी खण्डमा विभाजन गरी कार्य भइरहेको तथा अधिकांश ठाउँमा ठेक्कापट्टा व्यवस्था भइसकेको र आर्थिक वर्ष 2077-78 सम्पूर्ण कार्य सम्पन्न हुनेछ। निर्माण कार्यमा कम अङ्क कबुल गर्ने कारणले निर्माण कार्यको गुणस्तर तथा प्रगतिमा समस्या देखेको हालसाथै सार्वजनिक खरिद ऐन तथा नियमावली संशोधन भएको र सोही अनुसार सुधार हुने अपेक्षा गरिएको छ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्न बुटोल नारायणगढ सडक खण्डको ठेक्कापट्टा व्यवस्थापनको चरणमा रहेको र अन्य खण्डको लागि सर्वे भई रहेको र स्रोतको व्यवस्था गरी कार्य अगाडि बढाइनेछ। काठमाडौँ सहरी सडकमा भएको धुलो धुवाको सम्बन्धमा मिलिन्ची खानेपानीले खनेको ठाउँमा तत्काल पुनस्थापना कार्य गरी बढाइएको र विभिन्न ठाउँमा अस्थायी पिच तथा पानी छरी न्यूनीकरण गर्ने कार्य समेत भइरहेको छ। चीनतर्फबाट हुम्लाको सिमीकोटसम्म यातायात सञ्चालन भइसकेको र नेपालतर्फबाट जिल्लाहरूको सदरमुकाम जोड्ने नेपाली सेना तथा सडक विभागबाट कार्य भइरहेको रेल यातायात सम्बन्धमा जयनगर बिजुलीपुर खण्डको कार्य सम्पन्न हुने क्रममा रहेको छ। यातायात व्यवस्थातर्फ इम्बोस्ट नम्बर प्लेट स्मार्ट कार्ड र सवारी चालक अनुमति पत्र अनलाइनबाट हुने व्यवस्था मिलाइएको छ। सम्मान्य सभामुख महोदय, महिला बालबालिका समाज कल्याण मन्त्रालयको अब 74-75 विनियोजन विधेयकमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषयको संक्षिप्त जवाब प्रस्तुत गर्दछु। महिला विकास कार्यक्रम लक्षित वर्गमा चाँडो पुर्याउन अध्ययनरत एक कार्यदल गठन भई सुझाव प्राप्त गरेर त्यस अनुरूप कार्य अगाडि बढाइएको छ। आयकर 2058 महिलाहरूको पारिश्रमिक आयमा लाग्ने करमा 10% छुटको व्यवस्था छ भने उद्यमशीलता विकास कोष 2069 बमोजिम रु 5,00,000 6% ब्याज छुटको कर्जा प्रवाह गर्ने व्यवस्था छ। महिला विकास कार्यक्रमको अन्तर्गत लक्षित सिप रोजगारी कार्यक्रमको सञ्चालन गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सिप विकास सम्बन्धी रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। संविधानमा उल्लेखित महिला अधिकार सम्बन्धित मौलिक हक कार्यान्वयनको लागि सबै किसिमका लैङ्गिक हिंसाका कानुन बमोजिम दण्डनीय बनाउन विद्यमान ऐनहरूको पुनरावलोकन गरी नयाँ कानुन तर्जुमाको कार्य सुरु भएको छ भने शिक्षा स्वास्थ्य रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धित विषय अवसर प्रदान सम्बन्धित कानुन तर्जुमा भइरहेको छ। निजामती लगायत अन्य सार्वजनिक क्षेत्रमा ऐनमा महिलाहरूको प्रवेशको लागि आरक्षणको व्यवस्था छ। एकल महिलालाई रोजगार स्वरोजगारको लागि बिउ पुँजी उपलब्ध गराउने व्यवस्था छ। सामाजिक कुप्रथाहरूसँग लड्न कानुनी कार्यक्रमगत व्यवस्थाहरू गरिएको छ। सन् 2030 भित्र बाल विवाह अन्तको लागि रणनीति बनाइने कार्य भइरहेको छ। मानव बेचबिखनको समस्या अन्त गर्न मन्त्रालय प्रयत्नशील छ। ऐन नियम र कार्ययोजनाको माध्यमबाट प्रचार प्रसार उद्धार र राहतको कार्य हुँदै आएको छ। सामाजिक सुरक्षाको समेट्नुपर्ने वर्ग नछुट्नुहोस् भनेर मन्त्रालय सचेत छ। अपाङ्गता परिचय पत्रको उचित व्यवस्थापन निर्देशिका संशोधन गरी पुनरावलोकनको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकहरूको हकमा 225 ज्येष्ठ नागरिक सम्बन्धी संस्थाहरूलाई अनुदान सहयोग कार्यक्रमहरू छ भने ज्येष्ठ नागरिक आश्रय र विवाह सेवा केन्द्रहरूको सञ्चालनलाई नियन्त्रण दिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई समसामयिक बनाउने कार्य भइरहेको छ। लक्षित वर्ग कार्यक्रमलाई प्रभावकारी बनाउन
अनुदान वितरण निर्देश स्वीकृति गरी चालू योजना लक्ष्य अनुरूप गैर सरकारी संस्थाहरूको सहकारी गर्दै आएको छ। यस मार्फत अपाङ्गता ज्येष्ठ नागरिक महिला सशक्तिकरण कार्यक्रम समझदारीको अवधारणा अनुरूप सञ्चालन गर्ने सरकारको अनुदान वितरण गर्दै आएको छ। यसलाई भविष्यमा सबै स्थानीय तहमा पुर्याउने प्रभावकारी कदम चालिनेछ। सम्माननीय सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालयको विनियोजन भएको अब 74-75 बजेट वार्षिक बजेट तथा कार्यक्रममाथिको छलफलमा सहभागी भई आफ्नो जिज्ञासा तथा अमूल्य सुझाव प्रदान गर्नुहुने भएकोमा सबै माननीय सांसदज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। युवा तथा खेलकुद मन्त्रालयको आगामी अबमा ₹2,24,24,36,000 विनियोजन गरिएको छ, जुन कुल राष्ट्रिय बजेटको 0.175% मात्र हो। वार्षिक बजेट ज्यादै न्यून रहेको भन्ने मान्य सदस्यज्यूहरूको विचारसँग मेरो विमति छैन। युवा विकासतर्फ युथ भिजन 2055 तर्जमा भई कार्यान्वयनमा ल्याइएको राष्ट्रिय युवा नीति 2012 युथ भिजनको निर्देशन गरेको युवा सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्नको लागि आगामी आवको कार्यक्रम सबै निर्वाचन क्षेत्रमा युवा उद्यम कार्यक्रम 10 युवा एक उद्यम युवा विकासको लागि राष्ट्रिय रोजगार कार्यक्रम युवा शिव तथा उद्यमशीलताको विकास कार्यक्रमको युवा प्रतिभा पहिचान युथ ट्यालेन्ट हन्ट तथा सम्मान कार्यक्रम युवा अनुभव आदान प्रदान कार्यक्रम अपाङ्ग युवाको लागि सहयोग सामग्री वितरण कार्यक्रम राष्ट्र निर्माणको विशेष योगदान पुर्याएको प्रतिभावान युवा तथा उद्यमीहरूको सम्मान गरिने जस्ता कार्यक्रमहरूको युवा विकासको योगदान दिने विश्वास म माननीयहरू समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय खेलकुद परिषद मार्फत खेलकुद पूर्वाधार निर्माण तथा सुधार राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना तथा सहभागिता प्रतिभावान खेलाडीहरूको पहिचान गरी उनीहरूलाई नियमित रूपमा प्रशिक्षण दिने र प्रोत्साहन गर्ने कार्यमा सञ्चालन हुँदै आएका छन्। त्यसै गरी खेलकुदको विकासको लागि विद्यालय स्तरबाटै प्रतिभाको खोजी पहिचान र सम्मान संरक्षण गर्ने एथलेटिक्स भलिबल उसु तुन्डुको तुकान्डो कराते र कबड्डी खेल समावेश भएको राष्ट्रपति रनिङ सिल प्रतियोगिता तथा स्थानीय स्तरमा माध्यमिक विद्यालय स्तर छात्रछात्रा फुटबल क्रिकेट प्रतियोगिताहरू सञ्चालन हुँदै आएको छ। दशरथ रङ्गशाला परिसरमा रहेको खेल पूर्वाधारहरूलाई आवश्यकता अनुसार निर्माण तथा पुनर्निर्माण गर्नुको साथै च्यासल फुटबल मैदानमा सुविधा सम्पन्न बनाइने कार्यक्रम छ। यसै प्रदेश सबै प्रदेशमा कम्तीमा एउटा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने र स्तर उन्नत कार्यको लागि अघि बढाइने कार्यक्रम प्रस्तावित छ। मूलपानीमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्यलाई आगामी आवामा सम्पन्न गर्नेछ भने कीर्तिपुर क्रिकेट मैदान सुविधा सम्पन्न बनाउनको साथै बैजनाथपुर लमही भैरवा पोखरा कोहलपुर कञ्चनपुर र बैडीमा पनि क्रिकेट मैदान निर्माण कार्य निरन्तरता दिएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय कबड्ड हल निर्माणको लागि त्रिभुवन विश्वविद्यालयसँग समझदारी भई कबड्ड हल निर्माण कार्यको विस्तृत योजना प्रतिवेदन अन्तिम चरणमा पुगेको आगामी आवमा सोही अनुरूप निर्माण कार्य अघि बढेको छ। उक्त खेलकुद विकास ऐनलाई समसामयिक परिमार्जन गर्नको लागि मसौदा तयार भई व्यवस्थापिका संसदमा पेश गर्ने स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भएको बेहोरा जानकारी गराउँदछु। सम्माननीय सभामुख महोदय, अन्तमा युवा तथा खेलकुद मन्त्रालयलाई अब 2074-75 विनियोजित वार्षिक बजेट निर्धारित कार्यक्रमहरू सम्पन्न हुने र थप पूर्वाधार विकास हुने कुरा म माननीय सदस्यज्यूहरूलाई आश्वस्त पार्दै आफ्नो भनाई अन्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सभासदज्यूको सक्रियतापूर्वक राख्नुभएको जिज्ञासा र प्रश्नहरूको सुझाव वन क्षेत्रको मुद्दाहरूको उजागर गर्नको साथै यस क्षेत्रको विकासको लागि थप मार्गदर्शन प्राप्त भएको छ। वन पैदावार चोरी निकासी नियन्त्रण एवं वन्यजन्तुको संरक्षण गर्ने कार्य वन क्षेत्रको प्रमुख चुनौती हो। वन तथा संरक्षित क्षेत्रको सुरक्षाको लागि सम्बन्ध सुरक्षा निकायको समन्वय गरी सुरक्षाको प्रबन्धलाई थप प्रशुद्धिकरण गर्दै लगिएको छ।
यसै गरी प्रभावकारी रूपमा वन अतिक्रमण नियन्त्रणको लागि सबै क्षेत्रको सहयोग र प्रतिबद्धता प्राप्त गरी वन अतिक्रमण नियन्त्रण गर्ने खालका कार्यक्रम समावेश गरिएका छन्। वन्यजन्तुहरूको चोरी निकासी नियन्त्रणको लागि संवेदनशील जिल्लाहरूमा वन्यजन्तु अपराध नियन्त्रण इकाइको गठन गरी सबै सुरक्षा निकायहरूको सामान्य अपराधहरूको सूचना आदान प्रदान गर्ने नियन्त्रण गर्ने कार्यमा निरन्तरता दिएको छ। चुनौतीमा रूपमा रहेको वन डढेलो नियन्त्रण गर्ने कार्य समुदायको जनचेतना अभिवृद्धि तथा सहकार्यको जोड दिएको छ। आगामी आवको लागि वन वन्यजन्तु संरक्षण र वन डल्लो नियन्त्रणको लागि बजेट कार्यक्रम विनियोजन भएको छ। जिल्ला भू संरक्षण कार्यक्रम मार्फत 61 जिल्लामा प्राथमिकता प्राप्त जलाधार क्षेत्रमा कार्यहरू सञ्चालित छन्। आगामी आवदेखि भू तथा जलाधार संरक्षणको कार्यक्रम र बजेटको स्थानीय निकायमा जाने गरी निक्षेपमा गरिएको छ। राष्ट्रपति चुले तराई मधेश संरक्षण विकास समितितर्फ आगामी आवका लागि रु 1,91 करोड रकम विनियोजन गरिएको छ। विशेषत नदी प्रणालीको आधारमा उपल्लो तटीय क्षेत्रमा बायो इन्जिनियरिङ नदी नियन्त्रण तथा तटस्थ वृक्षारोपण विभिन्न जीविका प्रजन कार्यान्वयनमा रहेको छन्। नेपाल सरकारबाट स्वीकृति भएको चुरे क्षेत्रको दीर्घकालीन गुरु योजनाको पहिचान गरेको कार्यक्रमहरूलाई बजेट अपर्याप्त रहेको भए तापनि उपलब्ध स्रोतको अधिकतम उपयोग हुने गरी चुरे क्षेत्रको व्यवस्थापन संरक्षणको लागि प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिएको छ। वनको जगेर्ना मात्र होइन यसको सदुपयोग पनि हुन आवश्यक रहेको बारे माननीयजीहरूले चासो प्रति वन तथा भू संरक्षण मन्त्रालय सचेत रहेको छ। यसको लागि वन विभाग मार्फत वन सदुपयोग कार्ययोजना तयार गरी वनमा रहेको धलापडा पुराना रुखहरूको व्यवस्थापन गर्नुको साथै विगत वर्षदेखि नै सञ्चालनमा रहेको वैज्ञानिक वन व्यवस्थापनको कार्य आगामी आवमा विभिन्न जिल्लाको 31 वटा साझेदारी वन 6 वटा चक्ला वन तथा 69 वटा सामुदायिक वनको सञ्चालन गरिएको लक्ष्य राखिएको छ। यसबाट प्रतिवर्ष करिब 22 लाख घन फिट काठ उत्पादन हुने अपेक्षा गरिएको छ। काठको उत्पादन वृद्धि हुन थालेपछि क्रमशः विदेशबाट आउने काठ प्रतिस्पर्धा पनि हुने विश्वास लिएको छ। विदेशबाट आयात हुने काठलाई नियन्त्रण र व्यवस्थापन गर्ने गरी नेपाल सरकारले विदेशबाट काठ आयात गर्ने सम्बन्धी मापदण्ड 2073 समेत तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको लागि चाहिने काठको मागलाई सम्बोधन गर्नको लागि सामुदायिक वनहरूबाट काठ निकाल्ने प्रक्रिया सरलीकरण गरिएको छ। सहरी क्षेत्रमा टिसिएन तथा जिल्ला वन पैदावार आपूर्ति समिति मार्फत मागहरू सङ्कलन गरी आपूर्तिको व्यवस्था मिलाइएको छ। वन विकास तथा वृक्षारोपण वृक्ष सुधार वृक्षारोपण तथा निजी वन कार्यक्रम अन्तर्गत निजी वन विकासको लागि बिरुवा वितरण तथा संरक्षणको अनुदानको व्यवस्था मिलाइएको छ र जडीबुटी विकास तथा प्रबन्धको लागि अब 67-67 सञ्चालनमा रहेको जडीबुटी विकास कार्यक्रमलाई निजी क्षेत्र समेतको सहभागिता हुने गरी उद्यम विकास विशेष जोड दिइएको छ। वन्यजन्तु र मानव बीचको द्वन्द्व व्यवस्थापनको लागि वन्यजन्तुबाट हुने क्षतिमा राहत सहयोग निर्देशन 69 साल परिमार्जन गरी वन्यजन्तुबाट मानव बाली नाली तथा पशुधनको क्षति भएको अवस्थामा राहत उपलब्ध गराउने रकम विनियोजन गरिएको छ। सभामुख महोदय, माननीय सांसदज्यूहरूबाट उठाउनु भएको सबै विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु। देशको झन्डै 45% क्षेत्र व्यवस्थापन गर्नुपर्ने वन क्षेत्रको लागि आगामी आवमा कुल बजेट 1.19% बजेट विनियोजन भएको यथार्थलाई आत्मसात गर्दै प्राथमिकतापूर्वक उपलब्ध स्रोत साधनको प्रभावकारी व्यवस्थापन गर्नेतर्फ केन्द्रित हुने कुरामा विश्वस्त पार्न चाहन्छु। सभामुख महोदय, विनियोजन विधेयक 2074 अन्तर्गत वाणिज्य मन्त्रालय र अन्तर्गतका कार्यक्रमहरूमा छलफलमा भाग लिने प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विनियोजन विधेयक 2074 अन्तर्गत वाणिज्य मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूको जिज्ञासा राख्नुहुने अधिकांश माननीय सदस्यज्यूले नेपालमा बढ्दो वैदेशिक व्यापार घाटा प्रति चिन्ता चासो राख्नुभएको छ। मुलुकको अर्थतन्त्रको मुख्य समस्या तथा चुनौतीको रूपमा रहेको व्यापार घाटा प्रति वाणिज्य मन्त्रालय गम्भीर रहेको छ।
व्यापार घाटालाई बढाउने, आयात भएका मुख्य वस्तुहरू फलाम तथा स्टिलजन्य वस्तुहरू, सवारी साधन र सोको पाटपूर्जाहरू, पेट्रोलियम पदार्थ, कृषिजन्य वस्तुहरू, विलासिताका वस्तुहरू रहेका छन्। ऊर्जाको विकास कृषिको व्यावसायिक मात्र गर्न सके केही हदसम्म आयात प्रतिस्थापन भई व्यापार घाटा कम गर्न सहयोग पुग्ने कुरामा जोड दिन चाहन्छु। यसको लागि व्यापार अन्तर सम्बन्धित विषय भएकोले उत्पादन वस्तु विकास सेवा व्यापार बजार प्रबन्धनमा विभिन्न निकायको समन्वयको लागि वाणिज्य मन्त्रालयले विभिन्न कार्यक्रमहरू तयार गरी कार्यान्वयन गरिरहेको बिहोरा अनुरोध गर्दछु। माननीय सदस्यज्यूहरूले उठाउनुभएका विषयहरू वाणिज्य मन्त्रालयको उच्च प्राथमिकताको विषयहरू हुन्। यी समस्याहरूलाई सम्बोधन गर्नको लागि मूलत वाणिज्य नीति 2072 नेपाल एकीकृत व्यापार रणनीति 2073 कानुनमा रहेको छ। वाणिज्य नीति 2072 निकासी प्रबन्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। साथै आपूर्तिजन्य क्षमताको सुदृढीकरण गर्ने, विश्व बजारको मूल्य अभिवृद्धियुक्त प्रतिस्पर्धा वस्तु तथा सेवाको निकासी बढाई व्यापार घाटा कम गर्ने र क्षेत्रीय तथा विश्व व्यापारमा वस्तु र सेवा बौद्धिक सम्पत्तिको पहुँच वृद्धि गर्ने जस्ता उद्देश्यहरू उक्त नीतिमा समावेश गरिएका छन्। वाणिज्य नीतिले व्यापार सहजीकरण, वस्तु र सेवा र बौद्धिक सम्पत्तिको विश्व बजारमा पहुँच वृद्धि, निर्यात मुलुक उद्योगलाई प्रोत्साहन, निर्यात योग्य वस्तु र सेवाहरूको मूल्य श्रृङ्खलाको विकास, गुणस्तरीय प्रमाणीकरणको लागि बहुउद्देश्यीय प्रयोगशालाको स्थापना, महिला उद्यमी र व्यवसायीहरूलाई प्रोत्साहन लगायत कार्यक्रमहरूलाई विशेष जोड दिएको बेहोरा अनुरोध गर्दछु। सभामुख महोदय, नेपाल चिन बीच पार्बन धुवानी सम्झौता र स्वतन्त्र व्यापार सम्झौताको कार्यान्वयनको लागि प्रोटोकलको मसौदा तयार भएको छ। सम्मान्य सभामुख महोदय, निकासी वृद्धि गरी व्यापार घाटा कम गर्न तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता भएको वस्तु र सेवाको उत्पादन वृद्धि गर्ने, देशभित्र उत्पादन भएका वस्तुहरूको गुणस्तर सुनिश्चित गर्ने, व्यापार पूर्वाधारको निर्माण र विस्तार गर्ने, व्यापार सहजीकरणको थप सरल र प्रभावकारी बनाउने जस्ता विषयहरूमा वाणिज्य मन्त्रालयको जोड रहेको छ। उच्च निर्यात सम्बन्धमा भएको वस्तुहरूको उत्पादन वृद्धि, गुणस्तर सुधारको लागि अलैँची, अदुवा, पश्मिना, कफी र जडीबुटीहरू वस्तुहरूको परियोजना तयार गरी मन्त्रालयले कार्यान्वयन गर्ने गरिएको छ। वाणिज्य सम्बन्धित विनियोजन विधेयक विषयमा चासो राखी जिज्ञासा राख्नुहुने तथा राय सुझाव दिनुहुने माननीय सदस्यहरूप्रति पुनः आभार प्रकट गर्न चाहन्छु। अन्तमा माननीय सदस्यले वाणिज्य मन्त्रालयसँग सम्बन्धित विषयमा दिनुभएको महत्त्वपूर्ण सुझावहरू क्रमशः कार्यान्वयन गर्दै जाने विश्वास दिलाउन चाहन्छु। सभामुख महोदय, विज्ञान तथा प्रविधि क्षेत्रमा यथेच्छ दक्ष जनशक्ति उत्पादन गर्ने उपलब्ध वैज्ञानिक क्षमताको विकास गर्न र विद्यालय स्तरमा विज्ञान शिक्षालाई प्रभावकारी बनाउन प्रयोगत्मक शिक्षामा जोड दिन विज्ञान तथा प्रविधि मन्त्रालयको विभिन्न कार्यक्रमहरूको सञ्चालन गर्दै आएको छ। यसमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको समेत महत्त्वपूर्ण भूमिका रहेको छ। सूचना प्रविधिलाई समायोजन तल्लो स्तरसम्म पुर्याई उत्पादन र रोजगारीसँग आबद्ध गर्न 27 ई भिलेज स्थापना गरिएका छन्। विज्ञान र प्रविधिको 5 क्षेत्र स्पेस टेक्नोलोजी, नानो टेक्नोलोजी, बायो टेक्नोलोजी, न्युक्लियर टेक्नोलोजीका साथै इन्फर्मेसन टेक्नोलोजीका आधारित भई अध्ययन अनुसन्धानलाई अगाडि बढाउन सल्लाहकार समितिहरू गठन भई कार्य प्रारम्भ भएको छ। काभ्रे पलाञ्चोक जिल्लाको पनौती स्थित आइटी पार्क सञ्चालन गर्न 2072 सालमा स्वीकृति भएको सूचना प्रविधि पार्क निर्देशिका बमोजिम काठमाडौँ विश्वविद्यालय अन्य 2 निजी क्षेत्रका व्यावसायिक संस्थाहरूसँग सम्झौता भइसकेको छ। त्यस्तै काभ्रे जिल्लाको धुलीखेल बनेपा पनौतीलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने एक विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको छ। सम्माननीय सभामुख महोदय, सामाजिक पूर्वाधार विकासको अत्यावश्यक कार्यक्रम बजेट विनियोजन गर्ने क्रममा विज्ञान तथा प्रविधिको क्षेत्रमा यथेष्ट बजेट विनियोजन गर्न नसकिएको यथार्थ हो।
यथापि चालू आर्थिक आवकको तुलनामा आगामी आवमा झन्डै 42.42% बढी बजेट विनियोजन गरी यो क्षेत्रको लागि कुल रु 1,21,00,00,000 रुपियाँ छुट्याइएको छ। यस क्षेत्रमा उचित विकासको लागि एक छुट्टै विज्ञान तथा प्रविधि कोषको व्यवस्थापन गर्न सकिएको आगामी वर्षहरूमा यस क्षेत्रलाई प्राथमिकता दिन सहज हुन सक्ने देखेको छु। आगामी वर्ष 74-75 नीति तथा कार्यक्रममा मुलुकको समृद्धिको लागि विज्ञान र प्रविधिको क्षेत्रमा प्राप्त हुन सक्ने लाभ सम्भावना र अवसरलाई खोजी गरी यस क्षेत्रमा संख्यात्मक र गुणात्मक विकास गरिने साथै विज्ञान तथा प्रविधि क्षेत्रमा अनुसन्धान विकासमा उच्च प्राथमिकताको साथ अघि बढाउन राष्ट्रिय कार्ययोजना बनाई कार्यान्वयन गरिने नीति लिएको छु। आगामी आर्थिक वर्षको लागि यस मन्त्रालय अन्तर्गत विज्ञान प्रविधि र आविष्कार सम्बन्धी 10-वर्षीय रणनीति तयार गर्ने कार्यक्रम समेत रहेको छ। सम्मान्य सभामुख महोदय, अब म शान्ति तथा पुनर्निर्माण मन्त्रालयसित सम्बन्धित विषयको प्रश्न तथा सुझावप्रति प्रस्तुत गर्नुहुने माननीय सचिवका प्रश्नको सम्बन्धमा धेरै जानकारी प्रस्तुत गर्न अनुमति चाहन्छु। राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा स्थानीय तहबाट संरचना सञ्चालन हुने शान्तिका लागि विकास पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रमहरू स्थानीय निकायबाटै सञ्चालन गर्ने गरी 74-75 बजेट वक्तव्यबाट व्यवस्था गरिएको व्यवहारा अनुरोध गर्दछु। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको औचित्य अझै बाँकी रहेको भन्ने जिज्ञासा सम्बन्धमा राज्यका विभिन्न निकायहरूको पुनर्संरचना कार्य भइरहेको र यो मन्त्रालयको विषयमा कुनै निर्णय भइ नसकेको व्यवहारा जानकारी गराउँदछु। पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत हालसम्म 852 विद्यालय भवन, 1,034 गाविस भवन, 894 सरकारी भवनहरू, 26 झुलुङ्गे पुलहरू र अन्य 751 संरचना निर्माण भइसकेको, चालु आवमा समेत निर्माण कार्य भइरहेको, आगामी आवमा समेत यस किसिमको निर्माण कार्यमा निरन्तरता दिने गरी कार्यक्रम तय भएको छ। त्यसै गरी शान्तिको लागि विकास कार्यक्रमतर्फ 336 संरचना निर्माण भएको व्यवहारा अनुरोध गर्दछु। द्वन्द्वबाट पीडितलाई नेपाल सरकारको निर्णय गरेर गरेअनुसार जिल्ला प्रशासन कार्यालयहरूबाट राहत वितरण भइरहेको व्यवहारा जानकारी गराउँदछु। शान्ति प्रक्रियाको टुङ्गोमा पुर्याउन संक्रमणकाल र न्यायसित सम्बन्धित बाँकी कार्यहरू सम्पादन गर्नको लागि सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिकहरूको छानबिन आयोगले आफ्नो कार्य प्रारम्भ गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगले 58,052 उजुरी सङ्कलन गरी 7 प्रदेशमा मुकाम कार्यालय मार्फत आफ्नो प्रदेशभित्रका उजुरी निवेदन छानबिन प्रारम्भ गरेको छ। त्यसै गरी बेपत्ता नागरिकहरूको छानबिन आयोगबाट समेत 3,093 उजुरी सङ्कलन गरी छानबिन प्रक्रिया चलिरहेको र दुवै आयोगको अवधि 75 माघ 26 थप गरेको व्यवहारा अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2074 व्यवस्थापिका संसदको बैठकमा भएको छलफलमा मान्य सदस्यज्यूबाट विशेष चासो दिई आफ्नो जिज्ञासा यस समावेशनमा राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु। माननीय सदस्यज्यूहरूले उठाउनु भएको प्रश्नको जिज्ञासा जवाफ बुदागत रूपमा दिने प्रयास गरेको छु। नेपाल सरकारको 14 योजनाको अङ्गीकार गरेको सांस्कृतिक पर्यटन तथा नागरिक उद्यान सम्बन्धी रणनीति लक्ष्य नेपाल सरकारको नीति तथा कार्यक्रमको बजेट वक्तव्य राष्ट्रिय पर्यटन रणनीति 2016-2025 उल्लेखित विषयमा केन्द्रित रहेर नै संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्रालय र अन्तर्गतको निकायहरूको बजेट कार्यक्रम तयार गरिएको छ। यस मन्त्रालयको आगामी आवको बजेट तथा कार्यक्रम तयार गर्दा पर्यटन, पूर्वाधार, मठ मन्दिर लगायत पुरातात्विक संरक्षण अन्तर्गत अधिकांश कार्यक्रम तथा आयोजनाहरूको स्थानीय तहबाटै कार्यक्रम तर्जुमा तथा कार्यान्वयन हुने गरी प्रत्येक स्थानीय तहमा बजेट विनियोजन गर्ने व्यवस्था मिलाइएको छ। विश्व सम्पदा सूचीमा रहेका स्थानहरूको संरक्षण
गर्न तथा भूकम्पबाट क्षतिग्रस्त स्थानहरूको पुनर्वान न्यून बजेट विनियोजन गरिएको भक्तपुरलाई संस्कृति नगरी बनाउने कार्यलाई अगाडि नबढाइएको पुरातात्विक सम्पदा जीर्णोद्धार गर्न आवश्यक पर्ने काठ उपलब्ध नभएको जिज्ञासाको सम्बन्धमा नेपाल विश्व सम्पदा सूचीकृत क्षेत्रमध्ये काठमाडौँ उपत्यकाभित्रको भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरू पुनर्निर्माणको लागि कार्यलाई थप प्रभावकारी बनाइएको छ। ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण राष्ट्रिय संस्कृति नीति अनुरूप विभिन्न कार्यक्रम मार्फत कार्य भइरहेको छ। भूकम्प त्यसपछिको पराकम्पबाट विश्व सम्पदा सूचीमा रहेका अधिकांश सम्पदाहरूमा व्यापक रूपमा क्षति पुग्न गई पुनर्स्थापना ठुलो मात्रामा बजेट आवश्यकता पर्ने भएकोले छिमेकी मुलुक र अन्य दात्री निकायहरूबाट समेत सहयोगको लागि समझदारी एमओयु गरी संरक्षण कार्य अगाडि बढाइएको छ। माननीय सदस्यहरूबाट धार्मिक तथा पर्यटकीय महत्त्वपूर्ण स्थलहरूको गुरु योजना निर्माण गर्ने पूर्वाधार लगायत विकास गर्न दर्शाउनु भएको चासोप्रति सकारात्मक हुँदै आगामी आवामा पूर्वाधार निर्माण गरी गुरु योजना तयार भएकोमा गुरु योजनाको निर्दिष्ट गरेको कार्यहरू र गुरु योजनाले तयार नभइसकेको हकमा मौलिक स्वरूप नबिग्रिने गरी आवश्यकता अनुसार निर्माण गर्ने तथा गुरु योजना तयार गर्न लगाइनेछ। नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान एवं एकीकृत रूपमा विकास गर्न चालु अब प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा प्रमुख पर्यटकीय गन्तव्य विकासको लागि गुरु योजना तयार गरी कार्य अगाडि बढाइएको र आगामी आवामा कार्यक्रम कार्यान्वयन गरी नियन्त्रण दिएकोमा सिन्धुली मुक्तिनाथ पाठीबरा देवघाट बराह क्षेत्र मनोकामना हेलेसी लगायत स्थलहरू गुरु योजना तयार भई कार्य भइरहेको छ। मन्त्रालयले ग्रामीण पर्यटन तथा होमस्टे प्रबन्धनको लागि अनुसन्धान र तालिम र प्रबन्धक आत्मक कार्यहरू गर्दै आएको कार्यक्रमलाई थप प्रभावकारी बनाउने मन्त्रालयको नीति र अनुरूप आगामी आवामा आवश्यक बजेट व्यवस्था गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धमा अधिग्रहण गरिएको जग्गाको मुआवजा वितरण कार्य भइरहेको धावन मार्ग निर्माण कार्य भइरहेको छ। विमानस्थलमा तोकिएको समयावधिभित्रै सम्पन्न गर्ने गरी मन्त्रालय तदारुकताका साथ कार्य अगाडि बढाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा ऋण सम्झौता सम्पूर्ण प्रक्रिया सम्पन्न भई निर्माण कार्य सुरु हुने अवस्थामा रहेको छ। थप जग्गा अधिग्रहण कार्य समेत भइरहेको र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट इआइए कार्य अगाडि बढाइएको छ। 110 बिघा जग्गा अधिग्रहणको लागि मूल्याङ्कन भइरहेको र सीमाङ्कन कार्य भइरहेको छ। उल्लेखनीय तिनवटा राष्ट्रिय गाउँमा राष्ट्रिय गौरवका विमानस्थल लगायत मुलुकमा अन्य प्रमुख विमानस्थलहरूको लागि नेपाल सरकारले सेयर लगानी मार्फत पर्याप्त बजेट व्यवस्था गरी निर्माणका सुधार कार्य भइरहेको छ। भगवान गौतम बुद्धको जन्मस्थल समेट्ने गरी समग्र लुम्बिनी क्षेत्र विकासको लागि बृहत्तर लुम्बिनी गुरु योजना अन्तर्गत स्थलहरूको उत्खनन संरक्षण तथा पूर्वाधार विकास कार्यक्रम सञ्चालन भइरहेका छन्। पशुपति विकास क्षेत्रको नयाँ गुरु योजना तयारीको प्रक्रियामा रहेको यसअघि नसमेटिएका महत्त्वपूर्ण स्थलहरू समेत समेटिने गरी खाका तयार गरिएको छ। जनकपुर जस्तो धार्मिक ऐतिहासिक क्षेत्रलाई विशेष गरी धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न बृहत्तर जनकपुर योजना तयार गरेको छ। सो गुरु योजना अनुरूप पूर्वाधार निर्माण सुधारको कार्यक्रमको क्रममा अगाडि बढाइनेछ। स्वर्गद्वारी क्षेत्रको 900 बिघा जग्गाको विषयमा माननीय सांसदले उठाएको जिज्ञासामा मन्त्रालयको ध्यान आकर्षण भएको र तत् सम्बन्धमा आवश्यक अध्ययन गरिनेछ। सिजा सभ्यता संरक्षण विधेयकमा सम्बन्धमा उक्त क्षेत्र आवश्यक अध्ययन भइरहेको छ। आगामी दिनमा थप कार्य अगाडि बढाइनेछ। अन्तमा माननीय सदस्यज्यूबाट महत्त्वपूर्ण सुझावहरू हार्दिकतापूर्वक ग्रहण गर्दै जिज्ञासाको जवाब दिने क्रममा यदि केही कतै भुल बस प्रश्नहरूको जवाब छुट्न गएमा माननीय सदस्यहरूले कुनै पनि समयमा मन्त्रालयमा आएर छलफल गरी सुधारको लागि समेत अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, सहकारी तथा गरिबी निवारण मन्त्रालयको आर्थिक वर्ष 2074-75 को सम्बन्धमा माननीय सदस्यज्यूहरूबाट उठाइएको प्रश्न र जिज्ञासाहरूको सम्बन्धमा यथार्थ कुराहरू
राख्न चाहन्छु। सभामुख महोदय, यो मन्त्रालयले गठन भएको 5 वर्ष मात्रै भएको छ। गरिबी निवारण र सहकारी जस्तो बहुआयाम अन्तर सम्बन्धित क्षेत्र भएकाले स्थापनादेखि हालसम्म मन्त्रालयले कानुनी नीति निर्माण तथा दुवै क्षेत्रको कार्यक्रम आयोजना सूची तथा बजेट नयाँ क्षेत्रहरूमा पहिलाउने क्रममा समय खर्चिनु परेकोले मन्त्रालय अन्तर्गत माननीय सदस्यज्यूहरूले उठाउनु भएको कुरा कार्यक्रममा कम भई बजेट तुलनात्मक रूपले कम र कम नदेखिएको अस्वाभाविक होइन। तर यी 5 वर्षमा गरिएका अध्ययन कार्यक्रम र पूर्वाधारको निर्माणको आगामी दिनहरूमा मन्त्रालयको कार्यक्रम बजेट आयोजना निर्माणको गति लिने र मन्त्रालय गठन हुँदा राखिएको सरकारको उद्देश्यहरूलाई सार्थकता दिने प्रयासमा कमी नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्रालयले सहकारी क्षेत्रमा सुधारको लागि प्रभावकारी कार्यक्रम बजेटमा समावेश गरेको छ। अनुशासन, व्यावसायिक र व्यापक जनचेतना जोगाउन 74-75 वार्षिक बजेट कार्यक्रममा समावेश गरिएको छ। सुशासन प्रबन्धको लागि सहकारी क्षेत्रमा लेखा परिकन लेखामा सुधार कार्यक्रमहरू, सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली, कोअपरेटिभ एन्ड द पोभर्टी एलिभिएसन म्यानेजमेन्ट एन्ड इन्फर्मेसन सिस्टम, सहकारी विभागको सङ्गठन संरचना सुधारको कार्यक्रम रहेको छ भने काठमाडौँ वरिपरि 6 जिल्लाहरूमा धादिङ, नुवाकोट, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, चितवन र मकवानपुरको आधार रहने गरी बिचौलियाहरूको भूमिका न्यून हुने गरी उत्पादन सहकारी र उपभोक्ता बीच सिधा सम्पर्क हुने गरी उत्पादन किसान र उपभोक्ता दुवैलाई फाइदा पुग्ने गरी सहकारी बजार विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिनुको साथै राष्ट्रिय सहकारी विकास बोर्डको चितवन र ललितपुर स्थित जग्गामा आधुनिक सुविधा सम्पन्न सहकारी बजार कम्प्लेक्स निर्माण गर्ने कार्यक्रमले उत्पादन सहकारी संस्थाहरूलाई बजार स्थलको माध्यमबाट व्यवसाय प्रबन्ध हुने आधार वातावरण सृजना भएको छ। नियमित तालिमको लागि पर्याप्त बजेटको व्यवस्था, सहकारी क्षेत्रमा युवा वर्गको पहुँचको वृद्धि गर्न सहकारी मार्फत वित्तीय संरचना कार्यक्रमहरू, भविष्यमा सहकारीमा युवा वर्गमा आकर्षण गर्ने प्रयास समेत भइरहेको छ। गरिबी निवारणतर्फ कार्यक्रममा केही कम देखिएको भए तापनि आगामी वर्षमा बजेटले गरिबी निवारणको निकै फड्को मार्ने काम सृजना हुने वातावरण बनेको छ। हालै मात्र नेपाल सरकारले यस मन्त्रालयलाई नेपालका सञ्चालन हुने गरिबी निवारणको कार्यक्रमहरूको सम्पर्क बिन्दु फोकल पोइन्ट टोकेर एक द्वारको नीति लिएको, अब मन्त्रालयले गरिबी निवारणका काममा समन्वय गरी अन्य निकायहरूको कार्यक्रमलाई सहमति दिने कार्यव्यवस्था यस मन्त्रालयले वास्तविक रूपमा व्यापक महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वातावरण बनेको छ। साथै प्रदेशमा गरिबी निवारणको 7 आयोजना र कार्यक्रमको सञ्चालन गरी दिगो विकास गरिबी निवारणको लक्ष्य हासिल हुने गरी कार्यक्रमहरू सञ्चालनको लागि सम्भाव्यता अध्ययन भइरहेको र सहकारी मार्फत गरिबी निवारण कार्यक्रम पश्चिमी उच्च पहाडी क्षेत्रका जिल्लाहरूमा रुकुम, रोल्पा, बझाङ, बाजुरा, दैलेख, जाजरकोट, हुम्ला, कालिकाकोटमा सञ्चालन गर्ने आयोजना सञ्चालन गरिने व्यवस्थाले प्रत्यक्ष रूपमा गरिबी निवारणको काम हुने भएको छ। गरिब परिघर परिवारमा सहयोग सम्बन्ध बोर्डले 25 जिल्लामा सञ्चालित गरी घर परिवार पहिचानको काम सम्पन्न गरी अन्तिम सूची मन्त्रालय स्तरबाट स्वीकृति भई मन्त्री परिषदको स्वीकृतिको क्रममा रहेको र आगामी आर्थिक वर्षमा परिचय पत्र वितरण गर्ने लक्ष्य रहेको छ भने बाँकी 50 जिल्लाहरूमा समेत सर्वेक्षण कार्य गरिने परिचय पत्र वितरण कार्य गरिने कार्यक्रम रहेको छ। यसले गर्दा गरिबी निवारणको क्षेत्रमा एकद्वार नीति कार्यान्वयन गर्न सकिने र एकीकृत र समन्वय गरी गरिबी निवारणको कार्यक्रम प्रभावकारिता ल्याउने विश्वास गरिएको छ। सभामुख महोदय, माथि उल्लेखित कार्यक्रम र बजेटको सहकारी गरिबी निवारण क्षेत्रमा ठोस आधार सृजना गर्ने तथा आगामी दिनमा यो प्रभावकारी मन्त्रालयको रूपमा स्थापित हुने विश्वास लिएको छु। सम्मान्य सभामुख महोदय, व्यवस्थापिका संसद तेस्रो अधिवेशन विनियोजन विधेयक 2074 माथिल्लो छलफलमा सम्मान्य सदनमा माननीय सांसदज्यूहरूले उठाउनु भएको सवालको सामान्य प्रशासन मन्त्रालयको तर्फबाट धारणा राख्न अनुमति चाहन्छु। सार्वजनिक प्रशासनलाई स्वच्छ र
विश्वसनीय सदाचारयुक्त र भ्रष्टाचारमुक्त नबनाएको भन्ने सम्बन्धमा सार्वजनिक प्रशासनलाई स्वच्छ विश्वसनीय निजामती सुशासन ऐन सूचनाको हक सम्बन्धित ऐन निजामती कर्मचारीको सेवा सञ्चालन सम्बन्धित ऐनमा व्यवस्था गरिएको छ। कर्मचारीहरूको आचरण सम्बन्धित निर्देशिका लगायत व्यवस्था मार्फत निजामती कर्मचारीलाई अनुशासित कर्तव्यपरायण सदाचारी एवं नतिजामुखी बनाउने प्रयास भइरहेको छ। ट्रेड युनियनलाई अनावश्यक रूपमा राजनीतिक दलको पातृ संगठनको रूपमा विकास गरी दुरुपयोग गरेको भन्ने सम्बन्धमा निजामती सेवा एन बमोजिम आधिकारिक ट्रेड युनियनको निर्वाचन गरी ट्रेड युनियन क्रममा व्यावसायिक र पेसागत कार्यक्रममा संलग्न गराउन थालिएको छ। ट्रेड युनियनलाई निजामती कर्मचारीहरूको पेसागत दक्षता वृद्धि गरी सार्वजनिक सेवा प्रवाह गर्न थप जिम्मेवारी बनाउन र जनताको सेवालाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न अभिप्रेत गर्ने गराउने व्यवस्था गरिएको छ। मधेस तथा दुर्गममा कर्मचारी पठाउन नसकेको भन्ने सम्बन्धमा दुर्गममा काम गर्ने कर्मचारीलाई दुर्गम भट्टा र बढुवाको लागि बढी अङ्क प्रदान गर्ने तथा छात्रवृत्ति एवं अन्य सुविधा वितरण बढी प्राथमिकता दिने नीति लिइएको छ। मधेसमा कर्मचारीहरू जान इच्छुक गराउन थप उत्प्रेरणाको व्यवस्था गर्नु आवश्यक छ। यता कदा उठ्ने कर्मचारीको अभाव सम्बन्धी गुनासोहरू यथाशीघ्र समाधान गर्ने गरिएको छ। स्थानीय तहमा कर्मचारी खटाउनु पर्ने भन्ने माननीय सदस्यज्यूहरूको बनाएको सम्बन्धमा समायोजन विधेयक टुङ्गो नलागेसम्मको लागि नेपाल सरकारबाट स्थानीय तह सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धित 2074 को तहमा कर्मचारीलाई नेपालको संविधान धारा 302 बमोजिम तिनै तहमा समायोजन गरी व्यवस्थापन गर्नको लागि कर्मचारीको समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक व्यवस्थापिका संसदमा पेस गरेको बेहोरा सम्मान्य सदनलाई संस्मरण गराउन चाहन्छु। सम्मान्य सभामुखमध्ये अधिकांश मान्य सदस्यहरूले कृषिको लागि सिँचाइको आवश्यकता अपना अपरिहार्य भएको र अधिकांश कृषि योग्य भूमिको सिँचाइ सेवाको अभावमा भरपर्दो नभई आकाशे पानीमा भर पर्नुपर्ने अवस्था रहेकोले सिँचाइको सन्तुलित एवं भरपर्दो विकास र विस्तारको लागि बजेट बढाउनु पर्ने भनी दिनुभएको सुझाव यथार्थपरक र स्वागत योग्य रहेको छ। यस क्षेत्रमा विनियोजित बजेट आवश्यकताको तुलनामा न्यून भएको पनि आवकको तुलनामा करिब 12% वृद्धि भएको र आगामी दिनमा थप वृद्धिका लागि निरन्तर प्रयास गरिनेछ। पहाडी तथा उच्च पहाडी क्षेत्रमा सबै कृषि योग्य भूमि तथा उर्वर तारहरूमा सिँचाइ सेवाको समानुपातिक विकास र विस्तारको लागि भौगोलिक अवस्था अनुसार उपलब्ध हुने पानीको अधिकतम रूपमा उपयोग गर्ने गरी नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रमहरूको सञ्चालनमा विशेष जोड दिँदै नदी नालाको गरा हरा भरा बनाउने गरी सिँचाइ योजनाको निर्माण गर्ने 6 योजना समेत रहेको छ। तराई तथा भित्री मधेसको कृषि योग्य योग्य जमिनमा सिँचाइ सेवाको लागि स्थानीय रूपमा उपलब्ध पानी अधिकतम उपयोग गरी सिँचाइ कार्यक्रमको सञ्चालन भइरहेको र सतह सिँचाइबाट सिँचाइ सेवा उपलब्ध हुन नसकेको क्षेत्रमा समेत सम्भव भएसम्म भूमिगत स्रोतको समेत उपयोग गरी डिप तथा स्यालो ट्युबवेलको कार्यक्रम मार्फत सिँचाइ सेवा उपलब्ध गराउने गरी कार्यक्रम सञ्चालन भइरहेको बेहोरा अवगत गराउन चाहन्छु। यस क्रममा मध्य तथा सुदूरपश्चिमका जिल्लाहरूमा सञ्चालित सेती महाकाली तथा कर्णाली
अञ्चल सिंचाइ विकास कार्यक्रमहरूको थप प्रभावकारी बनाई कार्यान्वयन गरी साथै आगामी अब देखि सुखाग्रस्त तथा कृषि योग्य तराई तथा मधेसको 22 जिल्लाहरूमा समृद्धि तराई मधेस सिंचाइ विशेष कार्यक्रमको सञ्चालनमा निरन्तरता दिइएको छ। राष्ट्रिय गौरव योजनाको निर्माण तथा विस्तारको कार्यहरूलाई समयमै सम्पन्न गर्ने गरी थप प्रभावकारी बनाइनेछ। साथै सुनसरी मोरङ सिंचाइ आयोजनाको सिंचाइ क्षेत्र विस्तार सहित मुहानाबाट भरपर्दो रूपमा पानी उपलब्ध गराउन र कोशी पश्चिमतर्फको कृषि योग्य जमिनमा समेत सिंचाइ सेवा उपलब्ध गराउन चतरा स्थित कोशी नदीमा ब्यारेज निर्माणको लागि आवश्यक अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। सबै कृषि योग्य भूमिमा भरपर्दो रूपमा सिंचाइ सेवा पुर्याइएका लागि भेरी बबई सुनकोशी मरिन सुनकोशी कमला काली गण्डकी तिनाउ डाइभर्सन गर्ने कार्यक्रम जोड दिइएको र यसै क्रममा भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको कार्यान्वयन सुरु भइसकेको छ भने सुनकोशी मरिन डाइभर्सन आयोजनाको विस्तृत अध्ययन गर्ने कार्य सम्पन्न गरी आगामी अबदेखि निर्माण सुरु गर्ने गरी तयार भइरहेको छ। त्यस्तै गरी काली गण्डकी तिनाउ कन्काई उच्च बाँध बहुउद्देश्यीय आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन गर्ने कार्य सुरु हुन गइरहेको छ भने नौमुरे विद्युत आयोजनालाई कपिलवस्तु जिल्लाको कृषि योग्य भूमिमा सिँचाइ समेत हुने गरी बहुउद्देश्यीय आयोजनाको रूपमा विकास गर्न र उपल्लो तटीय क्षेत्रमा निर्माण हुने उच्च ऊर्जा विकास तथा अन्य आयोजनाबाट सिँचाइ प्रणालीहरूमा हुन सक्ने असर पनि मन्त्रालयले गम्भीर चासो रही सोको न्यूनीकरणको लागि आवश्यक समन्वय तथा पहल गर्ने कार्य भइरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। विद्यमान सिँचाइ प्रणाली भरपर्दो बनाउनको लागि कोशी पम्प चन्द्रनगर चन्द्रनहर नारायणी बाघ बाढगङ्गा पश्चिम गण्डक जस्ता पुराना सिँचाइ प्रणालीहरूको पुनर्स्थापना तथा सुधारको कार्यक्रमको साथै परम्परागत रूपमा कृषकहरूद्वारा सञ्चालित सिँचाइ प्रणालीहरूको आधुनिकरण तथा सुधारको लागि मझौला सिँचाइ आयोजना समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना सिँचाइ तथा जल स्रोत व्यवस्थापन आयोजना जस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। सम्बन्धित कृषक तथा जल उपभोक्ता संस्थाहरूलाई बढी जिम्मेवार बनाउन र सिँचाइ सेवा पुगेका कृषि योग्य क्षेत्रलाई सिंचित क्षेत्र घोषणा गरी अन्य प्रयोजनमा प्रयोग हुन नदिने नीति अनुरूप आवश्यक कानुनी व्यवस्थाको लागि सिँचाइ ऐनको तर्जुमा गर्ने कार्य सम्पन्न भई सम्मानित सदन समेत पेश भइसकेको बेहोरा समेत अवगत गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आगामी आर्थिक वर्ष 2074-75 बजेट तथा कार्यक्रमको विनियोजित विधेयकमाथि सम्बन्धित व्यवस्थापिका संसदमा भएको छलफलको सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको शीर्षकमा माननीय सदस्यज्यूहरूले प्रस्तुत गर्नुभएको जिज्ञासा उठाउनु भएको प्रश्न र प्रदान गर्नुभएको सुझावहरूको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस सम्मान्य सदनमा माननीय सदस्यज्यूहरूले दिनुभएको सुझाव एवं राख्नुभएको जिज्ञासालाई मैले मन्त्रालयको भावी र लक्ष्य कार्यदिशा हासिल गर्नको लागि महत्त्वपूर्ण मार्गदर्शन र पृष्ठपोषणको रूपमा ग्रहण गरेको छु। माननीय सदस्यज्यूहरूले उठाउनु भएको प्रश्न एवं जिज्ञासाहरूको सन्दर्भमा सूचना र सञ्चार मन्त्रालय र यस अन्तर्गत निकायहरूको आगामी वर्षको बजेट तथा कार्यक्रममा समावेश भएको नीतिगत जिम्मेवारीभित्र पर्ने कतिपय कार्यक्रमहरूमा मन्त्रालयले सुधारको लागि अगाडि बढाएको कार्यक्रम भएको बेहोरा अनुरोध गर्दछु। सूचना तथा सञ्चार मन्त्रालय आगामी अब 2074-75 नीति कार्यक्रम बजेट नीतिगत जिम्मेवारी नियन्त्रण सुधारको कार्यक्रम र भावी कार्यदिशा समेत आधारमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको प्रश्न जिज्ञासा र सुझावहरूलाई दया बमोजिमको सम्बोधन गर्ने अनुमति चाहन्छु। सूचना र सञ्चार क्षेत्र नेपाल सरकारको कार्य विभाजन नियमावली सूचना र सञ्चार क्षेत्रको नीति तथा कानुनबाट व्यवस्थित गरिएको सूचना र सञ्चार क्षेत्रका अधिकांश सेवाहरू
निजी क्षेत्रबाट प्रदान गरिने यसमा सरकारको भूमिका सहजकर्ता तथा नियामकको रूपमा रहेकोले सोही अनुरूप सरकारले आफ्नो कार्य र भूमिका निर्वाह गरिआएको छ। पत्र पत्रिकाको वर्गीकरण प्रत्येक वर्ष प्रेस रजिस्ट्रार प्रेस काउन्सिल नेपालको सिफारिसमा सूचना तथा सञ्चार मन्त्रालयले गर्न पत्र पत्रिका वर्गीकरणको परीक्षण मापदण्ड 2066 समेत लागू गरी सोही मापदण्डको आधारमा वर्गीकरणको सूचना सूची प्रकाशन गर्ने गरिएको। यसरी वर्गीकरण गर्दा आदिवासी दलित महिला पिछडिएका समुदाय सीमान्तकृत र भौगोलिक रूपमा दुर्गम क्षेत्रबाट सम्पादन तथा प्रकाशन हुने पत्र पत्रिकालाई थप प्रोत्साहन र वर्गीकरण गर्ने गरी केही सहज मापदण्डको व्यवस्था गरिएको छ। वर्गीकरण सूचना सूचीमा चित्त नबुझेकोले 21 दिनभित्र काउन्सिलमा समस्या पुनरावलोकनको लागि निवेदन दिन सक्ने सो आधारमा पुनरावलोकन हुने गरेको छ। श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र न्यूनतम पारिश्रमिक कार्यान्वयनको अनुगमन गर्न मन्त्रालय न्यूनतम पारिश्रमिक निर्धारण समिति नेपाल पत्रकार महासङ्घ पत्रकारिता सङ्घको सम्बन्ध सङ्घ संस्थाहरूमा समेत समावेश भएको अनुगमन गर्ने समिति गठन गरी छापा रेडियो र टेलिभिजन सम्बन्ध सञ्चार प्रतिष्ठानहरूको नियमित अनुगमन गरिएको छ। विज्ञापन व्यवसायलाई व्यवस्थित गर्न तथा नेपाली विज्ञापन व्यवसायहरूलाई प्रोत्साहन गर्न राष्ट्रिय आम सञ्चार नीति 2073 व्यवस्था गरिएको छ। सो नीति कार्यान्वयन गर्न विज्ञापन सम्बन्धी ऐन तर्जुमा गरी छलफल भइरहेको छ। सम्बन्धित सूचना तथा सञ्चार क्षेत्रमा संस्कृति विविधतालाई प्रोत्साहन गर्न राष्ट्रिय आम सञ्चार नीति 2073 महिला दलित आदिवासी जनजाति मधेसी पिछडिएका वर्ग क्षेत्र र समुदायको आम सञ्चारको माध्यममा पहुँच सहभागिता र प्रतिनिधित्व सुनिश्चित गर्न व्यवस्था गरिएको साथै नेपाल टेलिभिजन रेडियो नेपाल गोर्खापत्रबाट समावेशी प्रशासन र प्रकाशन भइरहेको छ। भू उपग्रह मुलुकको राष्ट्रियता र रणनैतिक महत्त्वको विषय भएको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन आइटियुले प्रदान गरेको अन्तरिक्ष कक्षमा नेपाल आफैले सेटेलाइट स्थापना गर्न नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आशय पत्र माग गरिएको विभिन्न विश्वटा प्रतिष्ठित कम्पनीहरूबाट आशय प्राप्त भई मूल्याङ्कन भइरहेको नेपाल आफैले सेटेलाइट स्थापना गर्न तथा सेटेलाइट सम्बन्धी सल्लाह दिन मन्त्रालयमा विज्ञहरूसहितको सल्लाहकार समिति गठन गरी कार्य प्रारम्भ गरिएको छ। मुद्रण विभाग विक्रम सम्बत 2008 सालदेखि हालसम्मको सबै नेपाल राजपत्रको डिजिटल आर्काइभ गरी वेबसाइटमा प्रकाशन गरिने गरिएको नेपाल राजपत्र प्रकाशन भएको 24 घन्टाभित्र वेबसाइटमा राख्ने व्यवस्था गरिएको सो विभागबाट राजपत्रमा अतिरिक्त सरकारको नीति तथा कार्यक्रम बजेट वक्तव्य आर्थिक सर्वेक्षण लगायत अर्थ मन्त्रालयका प्रकाशनहरू नेपाली नागरिकको प्रमाणपत्र राजस्व स्टिकरहरू तथा अन्य मन्त्रालय तथा विभागका माग अनुसार सामग्रीहरू छपाई गर्दै आएको छ। नेपाल दूरसञ्चार कम्पनीको व्यवस्थापन सुधारको सम्बन्धमा नेपाल टेलिकमले सार्वजनिक खरिद ऐन तथा कम्पनीको आर्थिक उद्देश्य र लक्ष्य अनुसार तत्कालीन अल्पकालीन तथा दीर्घकालीन कार्यक्रम रहेका उपकरण तथा सेवा खरिद सम्बन्धित कार्यहरू पारदर्शी रूपमा कार्यान्वयन गर्ने गरेको यस सम्बन्धमा यदा कदा गुनासा र उजुरहरू पर्ने गरे तापनि छानबिनसँग सम्बन्धित निकायहरूले माग गर्ने विवरण तथ्याङ्क र पुस्ताइहरू प्राथमिकताका साथ कम्पनीले उपलब्ध गराई मुलुकको सुगमदेखि अति दुर्गम क्षेत्र सामाजिक उत्तरदायित्व दृष्टिकोणबाट समेत दूरसञ्चार र सूचना प्रविधिको विकास विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरिआएको छ। यस्तै टावर जडान गरी सञ्चालन गर्न सन्दर्भमा आधारभूत पूर्वाधार जस्तै जमिनको उपलब्धता
दुहानीको माध्यम बिजुली वा सोलरको व्यवस्था गर्दा अप्रत्याशित समस्याहरू यदा कदा आउने गरेको यसको अलावा स्थानीय जनसमुदायबाट वायरलेस प्राविधिकका टावर उपकरणहरू स्वास्थ्य प्रतिकूल रहने जिकिर गर्दै विरोध समेत हुने गरेको हाल यो समस्याहरू न्यूनीकरण हुँदै आएकोले चालु योजनामा परेको कार्यक्रमहरू यसै योजनाको अवधि करिब एक वर्षभित्र सम्पन्न हुने देखिएको यी प्रकारको दूरसञ्चार सेवा प्रदायकहरूले दूरसञ्चार केन्द्र नियावली बमोजिमको अनुमति प्राप्त गरी व्यवसाय एवं सेवा प्रदान गर्ने व्यवस्था रहेको यस्ता सेवा प्रदायकहरूले प्रचलित कानुन बमोजिम कर दस्तुर र शुल्क बुझाएपछि मात्र अनुमति पत्र नवीकरण तथा सेवाहरूमा थप गर्न पाउने व्यवस्था रहेकोले सो बमोजिम दूरसञ्चार सेवा प्रदायकहरूलाई नियमन गरिएको सम्मान्य सभामुख महोदय मन्त्रालयले आगामी वर्षको वार्षिकी नीति र बजेट मन्त्रालयको कार्यक्षेत्रमा जिम्मेवारीको पुरा गर्ने नेपालको संविधान अनुसार सूचना सञ्चार सम्बन्ध नीति कानुनहरूको पुनरावलोकन गर्ने सूचना तथा सञ्चार क्षेत्रको सङ्घीय पुनर्संरचना गर्ने राष्ट्रिय आम सञ्चार नीतिको कार्यान्वयन गर्ने देशव्यापी रूपमा रेडियो टेलिभिजन टेलिफोन र इन्टरनेट सेवाको पहुँच विस्तार गर्ने कार्यक्रमहरूमा सञ्चालन गर्ने दुई वर्षभित्र सबै जिल्ला सदरमुकाम नगरपालिका गाउँपालिका र अप्टिकल फाइबरबाट जोड्ने स्थानीय तहको वडासम्म ब्रोडब्यान्ड इन्टरनेट विस्तार गर्ने हुलाक सेवालाई स्वायत्त रूपमा पुनर्संरचना गर्ने सञ्चार माध्यममा विभिन्न क्षेत्रवर्गको समुदायको प्रतिनिधित्व बढाउन लक्षित कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यहरू अगाडि बढाइएको छ सम्मान्य सभामुख महोदय माननीय सदस्यहरूले सूचना तथा सञ्चार मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा प्रदान गर्नुभएको सुझावलाई मनन गर्दै मन्त्रालय र अन्तर्गत निकायहरूको स्रोत साधन क्षमताको पूर्ण उपयोग गर्दै आगामी कार्यदिशा तय गर्न प्रतिबद्धता व्यक्त गर्दछु सूचना र सञ्चार प्रविधिमा आएका नवीनतम प्रविधिको प्रयोग र प्रविधिमा सर्वसाधारण जनताको अधिकतम पहुँच विस्तार गर्न मन्त्रालय क्रियाशील रहेको व्यवहार सम्मानित सदन समक्ष राख्न चाहन्छु सम्मान्य सभामुख महोदय अब स्वास्थ्य मन्त्रालयतर्फ जाँदैछु यस सम्मानित सभामा माननीयज्यूहरू स्वास्थ्य क्षेत्रमा बजेट तथा कार्यक्रममा राख्नुभएको विभिन्न जिज्ञासाहरूमा दया अनुसारको जवाब पेश गरेको छु पतञ्जली आयुर्वेद औषधिको गुणस्तरको बारेमा जाँच तथा अनुगमन भइरहेको छ स्वास्थ्य क्षेत्रमा सर्वसुलभ पहुँचको लागि नेपाल सरकारबाट सञ्चालित अस्पतालहरूबाट मात्र सेवाको सर्वव्यापी पहुँच पुग्न नसक्ने हुँदा सामुदायिक तथा निजी अस्पतालहरूलाई समेत प्रोत्साहित गरिएको छ र सरकारी अस्पतालमा समेत चालु आवमा विशेष गुणस्तर र सुदृढीकरणको लागि जोड दिइएको छ दुर्गम क्षेत्रमा दरबन्दी अनुसार चिकित्सकहरू पठाइएको तथा निशुल्क औषधि खरिद गर्दा नै प्री क्वालिफाइड गरी खरिद गर्ने गरिएको छ आयुर्वेदिक औषधिको विकासको लागि स्थानीय निकायलाई जोड दिइएको छ बजेट खर्चको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले विनियोजित बजेट 80% खर्च हुने परिप्रेक्ष्य प्रक्षेपण गरेको छ प्रत्येक स्थानीय तहमा न्यूनतम 1500 क्षमताको अस्पताल बनाउने नीतिगत निर्णय गरिएको छ त्यस्तै प्रत्येक निर्वाचन क्षेत्रमा न्यूनतम 1 PGC हुनुपर्ने प्रावधानलाई हालको सङ्घीय संरचनामा व्यवस्थापन गर्ने प्राथमिकता अस्पताल पूर्णता दिइनेछ स्वास्थ्य बिमालाई आगामी 3 वर्षभित्र देशभरि लागू गर्ने लक्ष्य लिइएको छ साथै आधारभूत स्वास्थ्य समेत त्यसभित्र रहने गरी व्यवस्था मिलाइएको छ निजी अस्पतालसँग
सरकारी अस्पतालले प्रतिस्पर्धा गर्न गर्ने गरी व्यवस्थापन सुदृढीकरणको कार्यक्रम राखिएको छ। यसबाट धेरै सरकारी अस्पतालको गुणस्तर उकासिएको छ। स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धानको लागि राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद क्रियाशील छ। वीर अस्पतालका निम्ति आगामी आवामा रु 1,27,00,000,000 बजेट विनियोजित छ। भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तार कार्य भइरहेको छ। काठमाडौँ क्षेत्रपाटी स्थित क्षेत्रपाटी चिकित्सालय स्वास्थ्य सेवा विभाग मार्फत बजेट विनियोजित छ। आगामी आवाको लागि 20,00,000 छुट्याइएको छ। स्वास्थ्य चौकीहरूमा प्रसूति सेवा केन्द्र विस्तार गर्दै गइएको छ र क्यान्सर उपचारलाई नेपालगञ्ज धरान र मा विस्तार गरिएको छ। यसलाई निरन्तर विस्तार गर्दै लगिने नीति छ। स्थानीय स्तरको औषधि खरिद गर्ने गरी रकम विनियोजन गरिएको छ। यसबाट अत्यावश्यक औषधि नियमित आपूर्ति हुने अपेक्षा गरिएको छ। निर्धारित अस्पतालहरूमा मृगौलाको निशुल्क डायलिसिसको व्यवस्था गरिएको छ। चिकित्सकहरूको परिपूर्तिलाई विशेष महत्त्वको साथ हेरिएको छ। करारमा समेत गरी दुर्गममा चिकित्सकहरूको परिपूर्तिमा ध्यान दिइएको छ। स्वास्थ्य बिमा कार्यक्रमको लागि आगामी आवामा 2,00,000,000,000 बजेट विनियोजन गरिएको छ। सभामुख महोदय, मात्र स्वास्थ्यको लागि विनियोजित छ। वैदेशिक सहयोगको स्वास्थ्यको क्षेत्र सञ्चालित छ। राजनीतिक दलहरूको घोषणा पत्रमा स्वास्थ्य क्षेत्रले पर्याप्त स्थान पाउन सकेको छैन। अन्तमा सम्माननीय सभामुख महोदय, म रक्षा मन्त्रालय तर्फ अगाडि बढ्छु। माननीय सदस्यज्यूहरूले उठाउनु भएको सवालहरूमा प्रमुख रूपमा विश्व राजनीति सुरक्षा गतिविधि अध्ययन विश्लेषण लगायत सेनाको व्यवसायीकरण द्रुत मार्ग निर्माण सेनालाई विकास निर्माणमा थप सशक्तिकरण तथा बजेटको प्रभावकारी कार्यान्वयन गर्ने जस्ता विषयहरू थिए। माननीय सांसदज्यूहरूले उठाउनु भएको विषयमा मन्त्रालय संवेदनशील रहेको र सोही अनुसार कार्यक्रमहरू कार्यान्वयन गर्दै आएको व्यवहार अवगत गराउन चाहन्छु। यस आवामा माननीय सदस्यहरूले संसदमा उठाउनु भएको जिज्ञासाहरूलाई सम्बोधन समेत गर्ने गरी आगामी अब 74-75 कुल रक्षा मन्त्रालयको अन्तर्गतको बजेट रु 45,08,61,18,000 प्रस्तावित गरिएको छ। रक्षा मन्त्रालयले राष्ट्रिय सुरक्षा नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याएको र सो नीतिको आधारमा राष्ट्रिय प्रतिरक्षा नीति तर्जुमा गर्ने कार्यदल गठन भई प्रारम्भिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने कार्यक्रम रहेको छ। सुरक्षासँग सम्बन्धित अन्तर्राष्ट्रिय क्षेत्रीय लगायतका विषयमा अध्ययन अनुसन्धान गर्ने काम नेपाली सेनाले आफ्नो मातहतबाट गराउँदै आएको अतिरिक्त मन्त्रालयमा पनि सुरक्षासँग सम्बन्धित अध्ययन र अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। सेनाको व्यवसायीकरणको उच्च प्राथमिकता दिई भौतिक पूर्वाधार निर्माण तालिम मेसिनरी औजार आदिको लागि बजेट प्रस्तावित गरिएको साथै विपद व्यवस्थापनमा समेत नेपाली सेनाको अग्रणी भूमिका खेलेको छ। देशको विकास निर्माणको कार्यमा नेपाली सेना परिचालित हुँदै आएको विषय अवगत नै छ। यस क्रममा राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्य सरकारले समेत नेपाली सेनालाई जिम्मेवार बनाइएको छ। रक्षा मन्त्रालयले राष्ट्रिय सुरक्षा नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। सो नीतिको आधारमा राष्ट्रिय प्रतिरक्षा नीति तर्जुमा गर्न कार्यदल गठन गरी काम अगाडि बढाइरहेको छ। मन्त्रालयका विभागीय मन्त्री तथा उच्च प्रशासकहरूद्वारा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय गतिविधिलाई मूल्याङ्कन र विश्लेषण गर्ने नेपाली सेनाको रथी वृन्द र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूबीच अन्तर्क्रिया तथा अध्ययन हुँदै आएको छ। राष्ट्रिय सुरक्षा सवालमा अध्ययन अनुसन्धान गर्न राष्ट्रिय सुरक्षा परिषद समेत रहेको छ।
अघिल्लो सरकारले गरेको निर्णयलाई यस सरकारले निरन्तरता नै दिँदै द्रुत मार्गसँग सम्बन्धित विविध विषयमा उच्च प्राथमिकताको साथ काम अगाडि बढाइएको छ। नेपाली सेनाको व्यवसायीकरणको लागि थप कार्यक्रमहरू बजेटमा समावेश गरिँदै लगिएको छ। नेपाली सेनाको आधुनिकरणलाई थप प्रभावकारी बनाउन उपकरण खरिद, सेनाको हवाई बेस निर्माण तथा हवाई साधनको आत्मनिर्भर बनाउनेतर्फ बजेट छुट्याइएको छ। भूकम्पबाट क्षति भएको नेपाली सेनाको भवनहरू पुनर्निर्माण गरिँदै लगिएको छ। साथै बङ्कर तथा ब्यारेक कार्यक्रमलाई समेत निरन्तरता दिइएको छ। नेपाली सेनाको व्यवस्थापन 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको कार्यविधि मन्त्री परिषदबाट स्वीकृति भएको छ। यसको निर्माण गर्ने अधिकार सम्पन्न विशेष संयन्त्र व्यवस्था गरिएको छ। अनुगमनको लागि योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा अनुगमन समिति रहेको छ। अर्थ मन्त्रालयबाट कार्य प्रगतिको आधारमा बजेट निकासा हुने भएको समयमै आयोजना कार्यान्वयन हुनेछ। नेपाली सेनालाई विकास निर्माणमा थप सशक्तिकरण गर्ने दक्ष मानव स्रोत व्यवस्था गर्दै नेपाली सेनालाई स्रोत साधनले सशक्त पार्ने दिशातर्फ कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, रक्षा मन्त्रालय नेपाली सेनाको प्राविधिक कार्यमा मात्र सीमित नभई रक्षा मन्त्रालयमा रहेको निजामती कर्मचारीलाई सुरक्षासँग सम्बन्धित विषय दक्षता अभिवृद्धि गर्ने तथा मुलुकलाई बाह्य सुरक्षा चुनौतीबाट हुने खतराहरूबाट बचाउन नीति निर्माण कार्य भइरहेको छ। रक्षा र सुरक्षासँग सम्बन्धित विषयहरूमा नेपाली सेनालाई थप प्रभावकारी र जिम्मेवार बनाई राष्ट्रिय सुरक्षा व्यवस्थापन गर्ने यस मन्त्रालयको अग्रणी भूमिका रहेको छ। माननीय सदस्यजीहरू, म सभामुख मार्फत मैले 22 मन्त्रालयको आपूर्तिबाट सुरु भएर रक्षासम्मको मैले केही कुराहरू माननीय सदस्यजीहरूले उठाएका प्रश्न र जिज्ञासाहरूलाई मैले कति भन्न सकेँ कति भन्न सकिनँ। यहाँहरूले दिएको अत्यन्त महत्त्वपूर्ण सुझावलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिने बेहोरा सम्माननीय सभामुख मार्फत माननीय सदस्यजीहरूलाई अवगत गराउँदै यस के अरे यो अहिले जो कार्यक्रम जो जति मैले 22 मन्त्रालयका कुराहरू राख्न कोसिस गरेँ र तपाईँहरूले यसबारेमा राम्रोसँग सुनिदिनु भएकोमा म सभामुख सम्माननीय सभामुख मार्फत सबै माननीय सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2074 असार 21, 22 र 23 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 2 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री कान्ता भट्टराई। तर अहिले मेरो प्रश्नको जवाब आएन। मलाई के लागेको छ भने सिंहदरबार वैद्यखाना यो जडीबुटीको अभावमा जीर्ण बन्दै गएको छ। यसलाई सुदृढ बनाउन के कस्ता कार्यक्रम ल्याउने योजना गर्नुभएको छ? त्यसको म चित्तबुद्धो जवाब चाहन्छु। धन्यवाद। मान्य श्री अमर बहादुर थापा। मान्य श्री
अमर बहादुर थापा, मान्य श्री अमर बहादुर थापा, मान्य श्री गीता छेत्री। सम्माननीय सभामुख महोदय, पहाडमा बाटो निर्माण गर्न स्थानीयको डोजर प्रयोगबाट हुने भूक्षेत्र पहिरोबारे सरकारको कस्तो नीति बन्नेछ? खेलकुद विषय लिएर अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि सरकारले कस्तो व्यवस्था मिलाउनेछ? कर्णाली क्षेत्रमा नदीबाट पानी लिफ्ट गर्दा त्यस क्षेत्रमा भएको खेतीयोग्य जमिनको सदुपयोग हुन सक्छ, त्यसकारण पानी लिफ्ट गर्न बारे पनि बजेटमा व्यवस्था हुनुपर्थ्यो। जलवायु परिवर्तनले गर्ने दीर्घकालीन असरबारे नेपालको नीति कस्तो हुनेछ, यी बारेमा स्पष्टीकरण चाहन्छु। धन्यवाद। मान्य श्री हरिप्रसाद नेपाल। सम्मान्य सभामुख महोदय, कृषि अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेका विपन्न र अति विपन्न परिवारका महिलाहरू वर्षौँभरि खेतालाको रूपमा कृषि क्षेत्रमा काम गर्दछन्, तर गरिबीका कारण एक छाक खाएर पटुका कस्नुपर्ने वा भोकभोकै सुत्नुपर्ने अवस्थाको अन्त्य गर्न नेपालको संविधान धारा 36 खाद्य सम्बन्धी मौलिक कार्यान्वयन गर्न यस्ता गृहिणीहरूलाई मासिक रु 3,000 खाद्य सुरक्षा भत्ता उपलब्ध गराउन सरकारलाई सुझाव दिएको थिएँ। सरकारको प्रतिक्रिया जान्न चाहन्छु। साथै नेपालको संविधान धारा 33 रोजगारीको हक कार्यान्वयन गर्न बेरोजगारहरूलाई सरकारले रोजगारी नदिएसम्म बेरोजगार भत्ता दिने सम्बन्धमा मेरो सुझाव सरकारले ग्रहण गर्छ कि गर्दैन जान्न चाहन्छु। धन्यवाद। मान्य श्री तुगराज सिग्देल। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले माननीय उपप्रधानमन्त्रीज्यूसँग म केही जिज्ञासा राख्न चाहन्छु। बुढी गण्डकी राष्ट्रिय गौरवको आयोजनाको बारेमा केही प्रसङ्ग माननीय उपप्रधानमन्त्रीबाट आयो, तर पनि 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना प्रतिस्पर्धा बिना नै विदेशी कम्पनीलाई निर्माणको स्वीकृति दिएको भन्ने कुरा जानकारीमा आएको छ। 2,59 अर्ब लागत लाग्ने राष्ट्रिय गौरवको यो योजना बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई सुम्पर्नुपर्ने अवस्था कसरी आयो, यसबारेमा म स्पष्ट हुन चाहन्छु। दोस्रो जिज्ञासा, 10 वर्ष पहिलेदेखि प्रारम्भ भएको 140 मेगावाट क्षमताको तनहुँ हाइड्रो पावर प्रोजेक्ट अहिले पनि कछुवा गतिमा अगाडि बढेको छ। 12 वर्ष बित्यो, कहिलेसम्म यो प्रोजेक्ट पुरा हुने हो? तनहुँवासीको तर्फबाट म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। मान्य श्री रामहरि सुवेदी। सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म अहिले मन्त्रालयगत अन्तर्गत जो हाजिर हुने मान्य शिक्षा मन्त्री छ, केही स्पष्टीकरण चाहन्छु। अहिले नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय मार्फत डोमेस्टिक एयरपोर्ट बनाउने सन्दर्भमा काभ्रेको धुलखेल नगरपालिका वडा नम्बर 11 पातलीखेत गाउँको ठुली चौर इसापानी ठुली चौरमा सम्भाव्यता अध्ययन लगायत देशभरिका डोमेस्टिक एयरपोर्ट बनाउने कुराको सम्भाव्यता अध्ययन थियो, त्यो कहाँ पुग्यो, त्यसको कहाँ पुगेको छ, म त्यो थप प्रश्नीकरण चाहन्छु। अर्को कुरो, यो स्वास्थ्य स्वयंसेविकाहरूलाई जिन्दगीभर 25-30 वर्ष लगाएर उहाँको सेवा लिने उहाँलाई नदिने हुन स्थिति छ, उहाँहरूको जीवनमा सेवानिवृत्त हुँदा कम्तीमा 1-1 लाख अक्षय कोष उहाँको राखिदिएर घर जाने बेला दिन कुरा कसरी सोच्न सकिन्छ, यो बारेमा सोध्नको लागि पनि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। मान्य श्री शेरबहादुर तामाङ। मान्य श्री शेरबहादुर तामाङ। मान्य श्री शेरबहादुर तामाङ। मान्य श्री पुरुषोत्तम पौडेल।
सभामुखज्यू माननीय मन्त्रीज्यूले निकै लामो समय लगाएर सदनमा उठेका धेरै विषयहरूमा थकाइ लाग्ने गरी जवाफ दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु तर मैले यो सदनमा उठाएको एउटा ज्यादै महत्त्वपूर्ण विषयमा माननीय मन्त्रीजीले स्पष्ट जवाफ दिनुभएन त्यसकारण म थप स्पष्टीकरण माग्न चाहन्छु कि मैले प्रश्न उठाएको थिएँ बोल्ने क्रममा यो बारा जिल्ला सहित देशका मेचीदेखि महाकालीसम्म 2055 सालमा स्वयं काङ्ग्रेसकै सरकारको नेतृत्वमा भएको सुकुम्बासी आयोगले वितरण गरेका लगभग 1,00,000 पूर्जा लाल पूर्जा जग्गाधनी पूर्जाहरू र 2066 सालमा नेकपा एमालेको सरकारले वितरण गरेका त्यही हाराहारीका पूर्जाहरू अहिले पनि किसानको हातमा छन् ती कार्यान्वयनमा आउन सकेका छैनन् ती पूर्जाहरू कहिलेसम्म कार्यान्वयनमा आउने हुन् या ती कागजका खोस्टा हुन् यो सम्मानित सदनमा माननीय मन्त्रीज्यूले स्पष्ट जवाफ दिनु पर्यो कि ती पूर्जाहरूप्रति यो सरकारको दायित्व छ कि छैन छ भने छ भन्नु पर्यो तिनलाई कार्यान्वयन गराउनु पर्यो छैन भने छैन भन्नु पर्यो ती जनताप्रतिको उत्तरदायित्व बहन कसले गर्छ त्यसको बाटो पनि देखाइदिनु पर्यो सभामु महोदय दोस्रो कुरा सन् 2019 हुने दक्षिण एसियाली खेलकुद नेपालमा हुँदैछ त्यो खेलकुदको तयारीको बारेमा खेलकुद मन्त्रालय सम्बन्धित निकाय नेपाल सरकार के गर्दैछ त्यो कुनै जवाफ यो सदनले पाउन सकेन के त्यो हाम्रो चाहिने कारण खेलकुद का आयोजना गर्ने अवसरलाई फिर्ता पठाउने हो या सरकारले त्यसको जिम्मेवारी लिन्छ सम्मान्य सभामुख महोदय म माननीय उप प्रधानमन्त्रीज्यूलाई मेरा केही जिज्ञासा अनुरोध गर्न चाहन्छु सहकारी संस्था मार्फत जनताको बचत बैङ्कमा पुर्याइ बैङ्कर्स र पुँजीपति वर्गलाई नै पोस्ने काम यो मन्त्रालयले किन गर्दैछ भन्ने जिज्ञासा जान्न चाहन्छु देशभित्र अनियन्त्रित रूपमा भित्राइएका एसिडवाला ब्याट्रीलाई बनाउने कम्पनीले एसिड डिस्पोज गर्न नेपाललाई कर तिर्ने गर्छ कि गर्दैन गर्दैनन् भने किन यो पनि जान्न चाहन्छु र अर्को कृषिमा आधारित उद्योगको विकास गर्न कतिवटा उद्योगहरू चालु वर्षमा स्थापना भई कतिजना युवाले रोजगारी प्राप्त गरेका वा गर्ने छैनन् गर्नेछन् अनि अर्को प्रश्न भारत र निजी क्षेत्रले ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई जलविद्युत उत्पादन गर्न अवरोध पुर्याएका कारण नेपालको जलविद्युत उत्पादन सङ्कटमा परेको प्राधिकरण टुक्र्याउन खोजिएको बारे स्पष्ट पारिदिनुहुन मेरो जिज्ञासा राख्न चाहन्छु यस वर्षको वार्षिक कार्यक्रममा जुम्लाको जवाहर नदी 5 मेगावाट भेरी खोला नेउरीघाट र चिउडी जलविद्युत आयोजना किन समावेश गरिएन म जान्न चाहन्छु र अर्को कुरा भूमि सुधार मन्त्रालयबारे भारतले अतिक्रमण गरेको जग्गा फिर्ता लिन किन ढिलाइ गरिँदैछ म अनुरोध गर्न चाहन्छु र साथै पशु क्वारेन्टाइन सेवालाई व्यवस्थित र सुदृढ बनाउन के कार्यक्रमहरू सञ्चालित छन् जान्न चाहन्छु धन्यवाद मान्य श्री मिनापुन सम्मान्य सभामुख महोदय खाद्य संस्थानले कर्णालीबाट सिमी लगायतका वस्तुहरू खरिद गरेर बिक्री गरेको भनेर मन्त्रीज्यूले भन्नुभएको छ मैले प्रश्न उठाएको थिएँ त्यो चाहिँ खाद्य संस्थामा अहिले पनि गोदाममा थन्किएको छ गत सालको सिमी र अहिले पनि खरिद गरिएको छ तर खरिद गर्ने तर बिक्री नगर्दाखेरि हाम्रो देशको पुँजी बढ्छ कि त्यो घट्छ सम्मान्य सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु र साल ट्रेडिङले पनि त्यसलाई बेच्न नमानेको भन्ने बाहिर आएको छ यो बारेमा पनि स्पष्ट हुन चाहन्छु अर्को नेसनल ट्रेडिङ अहिले टाट पल्टिएको छ प्रशस्त पुँजी भएको नेसनल ट्रेडिङ अहिले त्यसको नाममा रहेको जग्गा बिक्री गरेर कर्मचारीलाई अनुदान दिएर बिदा गर्नुपर्ने अवस्था आएको छ यो अवस्थामा पुर्याउने कुन कुन मन्त्रीहरू हुन् र त्यो नेसनल ट्रेडिङमा कार्यकर्ता भर्ती केन्द्र बनाउने मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ र त्योसँग सम्बन्धित दोषी कर्मचारीहरूलाई पनि कारवाही गर्नुपर्छ यो बारेमा मन्त्रीज्यूको जवाफ चाहन्छु त्यसपछि
लोड सेडिङ अहिले लोड सेडिङ पोखरा र काठमाडौँमा लोड सेडिङ मुक्त छ अहिलेको वर्षमा कुन कुन शहरलाई लोड सेडिङ मुक्त बनाउने योजना छ त्यस्तै विराटनगर करिडोरमा भएको उद्योगमा वीरगञ्ज करिडोरमा भएको उद्योगमा भैरवा करिडोरमा भएको उद्योगहरूमा चारदेखि छ घन्टासम्म अहिले पनि लोड सेडिङ छ त्यसको अन्त कहिले हुन्छ मैले यसको जवाफ चाहन्छु त्यसपछि मासुमा तीन वर्षपछि ए दुई वर्षपछि मासुमा आत्मनिर्भर बन्ने योजना रहेछ तर नेपालमा जब कृषि पालेका कुखुरा पालेका कृषकहरू अलिकति माथि लाग्न थाल्छन् त्यसपछि नेपालमा कुखुरामा रोग लागेको भनेर भट्टाभट कुखुरा मारिन्छ तर भारतको कुखुरा निर्विवाद रूपमा आउने गर्छ त्यसपछि अब कसरी मासुमा चाहिँ आत्मनिर्भर बन्न सक्छ देश मैले यो प्रश्न गर्न चाहन्छु धन्यवाद मान्य श्री नवराज शर्मा सम्मान्य सभामुख महोदय सम्मान्य सभामुख महोदय मार्फत मैले मन्त्रीसँग दुईवटा कुराहरू स्पष्ट हुन चाहन्छु अहिले प्रस्तुत गर्दाखेरि खास गरी यो विकास बजेट समयमा खर्च नसक्नुको पछाडि यो अख्तियारले ढिला भएर अब छिटी आउँछ भइहाल्छ भन्ने जस्तो जानकारी पाइयो यो त्यति मात्रै हो जस्तो लाग्दैन कयौँ आन्तरिक र बाह्य स्रोतबाट पनि बजेट राखिएको र बाह्य स्रोत देखाएर बाह्य स्रोत आएन भनेर वैशाखसम्म आन्तरिक स्रोतको योजना संहिता गर्न अप्ठ्यारो भएको छ त्यसैले त्यसरी बाह्य स्रोतलाई कहिलेसम्म पर्खने हो र आएन भने आन्तरिकबाट स्रोत भर्ना गरेर भए पनि कहिलेसम्म संहिता गराउने हो र काम गर्ने हो यो कुरो जानकारी चाहन्छु र त्यसरी चालु योजनाहरूलाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने भन्दा त्योमा खर्च नभए नहोस् रकमान्तर गरेर बरु अन्त पनि लान पाइन्छ भन्ने मनोवृत्ति बढेको देखियो अब यो बढाउनु पर्ने मनोवृत्ति हो वा चालु योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने यसको चाहिँ जानकारी चाहन्छु धन्यवाद मानिश्री कृष्ण भक्त पोखरेल सामान्य सभामुखज्यू प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ र कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने संवैधानिक ग्यारेन्टी हामीले गरेका छौँ यो संवैधानिक ग्यारेन्टी अनुसार अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको जग्गा दर्ता गर्नुपर्ने संवैधानिक कर्तव्य राज्यले पुरा गरेको छैन र विगतमा सुकुम्बासी आयोग वा अव्यवस्थित बसोबास आयोग गठन गर्ने गरी गरेको प्रतिबद्धता नै पुरा गर्न सकेको छैन यस सन्दर्भमा नेपाल सरकारको के दृष्टिकोण छ भनेर मैले प्रश्न गरेको थिएँ तर मन्त्रीज्यूबाट प्रष्ट रूपमा जवाफ नआएको हुँदा म त्यसलाई थप स्पष्टीकरण चाहन्छु धन्यवाद मान्य श्री अनुराधा थापा मगर सम्मान्य सभामुख महोदय मार्फत उप प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा कृषि मन्त्रालयतर्फ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाको लागि खरिद भएको मलमा भ्रष्टाचार भएको बारे मन्त्रीज्यूको भनाइ के छ कृषि बिमा र किसान पेन्सन लागू भयो कि भएन खानेपानी तथा सरसफाइ मन्त्रालय मेलम्चीको पानी काठमाडौँमा ल्याउन भनिएको तीन दशैँ गयो यसपटक पनि बजेट र उप प्रधानमन्त्रीको अहिलेको जवाफमा मेलम्चीको पानी दशैँमा वितरण हुने आयो तर मेलम्ची आयोजनाले नआउने बताइरहेको छ यथार्थ के हो बताइदिनु होला महिला बालबालिका महिला बालबालिका बेचबिखन तस्करीको प्रमुख कारण नेपाल भारत खुला सीमा हो यो नियमित गर्नेतर्फ मन्त्रालय किन मौन छ एक्काइसौँ शताब्दीको विज्ञान र प्रविधिको युगमा पनि नेपाली चेलीहरू छाउगोठमा सर्प डसाई तथा बोक्सी आरोपले मर्नुपर्ने स्थिति कहिले अन्त्य हुने होला कुखुरा पशु पक्षी तथा विकास मन्त्रालय कुखुराको मासु र फुलमा नेपाल आत्मनिर्भर भएको समाचार सार्वजनिक भए लगत्तै खुला सीमालाई दुरुपयोग गरी भारतीय एकाधिकार पुँजीले नेपालमा बर्ड फ्लू फैलाएको बारे सरकार किन मौन्छ सिँचाइ मन्त्रालय नेपालको कुन नदीबाट कति सिँचाइ हुन्छ भन्ने तथ्याङ्कसहितको विवरण भारतीय एकाधिकार पुँजीको हातमा पुर्याइएको समाचार के सत्य हो शान्ति तथा पुननिर्माण मन्त्रालय यो मन्त्रालयले शान्ति बिथोल्ने र पुननिर्माण गर्नुपर्ने गरी ध्वंस गर्ने गराउनेहरूको किटान गर्न किन सकेको छैन स्वास्थ्य मन्त्रालय सरकारी अस्पताललाई गुणस्तरीय बनाई पाँच वर्षभित्र निजी अस्पताल राज्य अन्तर्गत सञ्चालन गर्ने कार्यक्रम किन आउँदैन युवा तथा खेलकुद मन्त्रालय व्यायामशाला र रङ्गशाला धेरै भएमा अस्पताल र स्वास्थ्य चौकी थोरै भए पुग्छ भने भनाई यो मन्त्रालयलाई थाहा नभएकै हो त धन्यवाद मानेश्री बैजनाथ चौधरी थारू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत लुम्बिनी विकास कोषले केन्द्र पाङ्गेले बनाएको गुरु योजना अर्थात् 3 square miles भित्रको लुम्बिनी बगैँचाभित्रको पूर्वाधार बाहेक केही गरेको छैन गौतम बुद्धको जीवनसँग सम्बन्धित नवलपरासी र कपिलवस्तुमा अवस्थित पुरातात्विक स्थलको संरक्षण र विकासको सन्दर्भमा मैले अस्ति प्रश्न उठाएको थिएँ
माननीय उप प्रधानमंत्री ज्यूबाट उचित जवाब आएको छैन। गौतम बुद्ध को अष्टधातु रहेको नवलपरासी को रामग्राम स्तूप को स्थल वरीपरी को जगह अधिग्रहण को काम कहिलेदेखि सुरु हुन्छ जवाब पाऊँ। धन्यवाद। माननीय श्री विमल कुमार केडिया। सामान्य सभापति महोदय, देशभित्र रहेका विभिन्न उपक्षेत्रीय अस्पतालहरूको बजेट लगभग 25 करोडसम्म रहेको जुन सकारात्मक नै हो। नारायणी उपक्षेत्रीय अस्पताल जुन उपक्षेत्रीय मध्येको जेठो अस्पताल रहेको र त्यहाँ चाहिँ नि बजेटको कमीले गर्दा बिरामीहरू उपचारबाट वञ्चित रहेको स्थिति छ। त्यहाँको बजेट मैले जेठो भने, जेठो भनेपछि 12,000 ओपिडी र 4,000 इमर्जेन्सी हुँदाहुँदै त्यहाँको बजेट सिर्फ 5 र 6 करोड छ भनेपछि दुईवटा मेरो प्रश्न, क्षेत्रीय अस्पताल अहिलेसम्म यो उपक्षेत्रीय अस्पताल क्षेत्रीय बन्न किन नसकेको र अति न्यून बजेट हुने कारण के हो? पर्यटनतिर मैले अस्ति कुरा राखेको थिएँ, विविधतामा एकता गर्नलाई हिमाली प्रदेश, पहाडी प्रदेश र तराई मधेस प्रदेशभित्रका जनता सांस्कृतिक पर्यटन अन्तर्गत एकदेखि अर्को प्रदेशमा भ्रमण गर्दा देशमा एक किसिमको चाहिने सामाजिक प्रभाव र सामाजिक मेलमिलाप बढ्ने हुँदा यसको बारेमा सरकारबाट खासै केही कुरा नआएको हुँदा मैले यो कुरा राखेको। धन्यवाद। माननीय श्री सीता गिरी ओली। सम्माननीय सभापति महोदय, मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत आफ्ना जिज्ञासाहरू राखेकी थिएँ। मेरो जिज्ञासाको मन्त्रीज्यूले सम्बोधन गरे जस्तो लागेन, फेरि पनि उठाउन चाहेँ। पर्यटन क्षेत्रको वृद्धि विकासको निम्ति सरकारको तर्फबाट विश्वविद्यालय स्थापना गरेर दक्ष जनशक्ति उत्पादन गर्नमा सोचाइ पुर्याइयोस् भनिएको थियो, भनेकी थिएँ, त्यसअनुसार जवाफ आएन। प्रत्येक प्रदेशबाट अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध कायम गर्नको निम्ति, अन्तर्राष्ट्रिय क्षेत्रमा आवाजावत गर्नको निम्ति अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति योजना बनाइयोस् भनेकी थिएँ, त्यस सम्बन्धमा पनि सम्बोधन हुन सकेन। स्वास्थ्य मन्त्रालय अन्तर्गत 70 किसिमका औषधिहरू स्थानीय तहमा पुर्याइने भनेर घोषणा गरिएको छ। घोषणा गरेअनुसार जनताले त्यो औषधि प्राप्त गरेका छैनन्। कहिलेसम्म जनतालाई घोषणा गरेअनुसारका औषधि पुर्याउने गरे बजेटको व्यवस्था गर्नुहुन्छ? जवाफ चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मान्य उप प्रधानमन्त्री मन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। विज्ञान तथा प्रविधि मन्त्रालय देशभरिका सबै सामुदायिक विद्यालयहरूमा विज्ञान र गणितको प्रयोगशाला सहित योग्य शिक्षकको व्यवस्था कहिले तयार हुने हो? भूमि सुधार तथा व्यवस्था मन्त्रालय सार्वजनिक पोखरी, प्रति जग्गा, खोला किनारा निजी दर्ता गरिदिने मालपोटका अधिकारीहरूलाई किन कारवाही हुँदैन? रक्षा मन्त्रालय नेपालको भारत र अमेरिकासँग संयुक्त सैन्य अभ्यास बढी हुने र अर्को छिमेकी देश चीनसँग कम मात्र किन हुन्छ? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भक्तपुरलाई सांस्कृतिक सहर बनाउन नवौँ पञ्चवर्षीय योजनामा नै अध्ययन भई प्रतिवेदन तयार भएको हुँदा यो बजेटमा पनि सांस्कृतिक सहर भक्तपुरलाई बनाउने घोषणा आए नेपालको पर्यटन उद्योगलाई प्रवर्धन गर्न मद्दत पुर्याउनेतर्फ मन्त्रीजीको के विचार छ? सूचना तथा सञ्चार मन्त्रालय पत्र पत्रिका वर्गीकरणमा पक्षपात किन रोकिँदैन? एनसेललाई ₹61 अर्ब कर मिनाहा गरी ककले कमिसन खाने हो? मन्त्रीजीले बताइदिनु पर्यो। सामान्य प्रशासन मन्त्रालय सरकारी कर्मचारीभित्र कर्मचारी पुँजीवादको विकास गरी नयाँ खानदानी वर्ग बनाउने काम किन हुँदैछ? सरकारी सेवा सुविधा लिने कर्मचारीहरूको ट्रेड युनियन किन आवश्यक छ? वाणिज्य मन्त्रालय देशभरि गुणस्तरहीन, मिसावट र म्यार नाकेको कम तौलको वस्तु उत्पादन र बिक्री भइरहँदा पनि वाणिज्य मन्त्रालय किन मौन छ? कालो बजार र कृत्रिम अभाव कहिले रोकिन्छ? वन तथा भू संरक्षण मन्त्रालय हरियो वन तस्करको धन कहिले अन्त्य होला? डिटिम्बर कर्पोरेसन डुबाउने मन्त्रीहरू को हुन्? किन कारवाही हुँदैन? उद्योग मन्त्रालय देशमा उपलब्ध आधा बिजुली उद्योग क्षेत्रमा प्रयोग भए पनि
आयात 9 खर्ब र निर्यात 70 खर्ब मात्र भएको तस्बिरले उद्योग मन्त्रालयको औचित्य समाप्त भएन र आपूर्ति मन्त्रालय मित्र देशले दान दिएको धान र चामल गोदाममै कुवाउने अधिकारीहरूलाई किन कारबाही हुँदैन धन्यवाद मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य उपप्रधानमन्त्री एवं शिक्षा र कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री गोपाल मान श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु सभामुख आदरणीय सम्मान्य सभामुख महोदय यदि माननीय सदस्यज्यूहरूले कान्ता भट्टराई मान्य सदस्यज्यू माननीय गीता छेत्रीज्यू मान्य हरिप्रसाद नेपालज्यू मान्य टुक्रा सिगदेलज्यू मान्य हरिसुवेदीज्यू माननीय पुरुषोत्तम पौडेलज्यू र मान्य दिल्ली प्रसाद काफले माननीय बिना पुन मान्य नवराज शर्मा मान्य कृष्ण पोखरेल माननीय बैजनाथ चौधरी थारू र मान्य विमला कुमारी केडिया विमल कुमार केडिया मान्य विमल कुमार केडिया मान्य सीतादेवी ओली र मान्य प्रेम सुलवाल बाट धेरै प्रश्नहरू मान्यज्यूहरूबाट प्राप्त भयो र प्रश्न के अरे विभिन्न मन्त्रालयमा सम्बन्धित छ र मैले जो मन्त्रालयको सन्दर्भमा भन्दाखेरि धेरै प्रश्नावलीको उत्तरहरू के अरे मैले दिइसकेको जस्तो लाग्छ तैपनि मैले के भन्दाखेरि अब के अरे प्रश्नावलीको उत्तरहरू क्रमिक रूपमा दिने प्रयास गर्छु सम्मान्य सभामुखज्यू मार्फत र अब नेपाल भनेको अत्यन्त जडीबुटीले को भण्डार भएको मुलुक हो जडीबुटी विस्तारमा सामुदायिक वनको साथै निजी क्षेत्र समेतको संलग्नता बढाउने कार्यक्रम रहेको छ व्यावसायिक स्तरमा जडीबुटी को नीति के अरे गर्न चाहने संस्थाहरूले वन कार्यक्रम मार्फत उत्पादन बढाई बजारकोमा ल्याउन सक्ने सम्भावना छ र नेपाल सरकारले को नाममा दर्ता भए नभएको सबै सरकारी र सार्वजनिक जग्गाहरू पोखरी चौर सबै व्यक्ति विशेषको नाममा दर्ता गर्न पाइँदैन दर्ता गरिएको कारबाही गरिएको छ त्यस्तो जग्गा नेपाल सरकारकै नाममा पुनर्दर्ता हुन्छ र संस्कृति पर्यटन नागरिक उद्यान मन्त्रालयतर्फ के अरे गर्नुभएको प्रश्नमा लुम्बिनीको रेन्ज टाँगे लगाएको गुरु योजनालाई समेटेर वृहत गुरु योजना बन्ने क्रममा रहेको छ यसपछि सबै जिज्ञासाहरूमा समेट्नेछन् प्रत्येक प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल नेपालको सन्दर्भमा प्राविधिक रूपमा उपयुक्त छैन पुरातात्विक सम्पदाको संरक्षण गर्दै आवश्यक सहरहरूलाई क्रमशः संस्कृति र पुरातात्विक सहर घोषणा गर्दै लगिनेछ भक्तपुर त यसै पर्छ संस्कृति सहरमा र जलवायु परिवर्तन पार्ने असरका बारे दीर्घकालीन नीतिमा हाल जलवायु परिवर्तन नीति 2067 को कार्यान्वयनमा रहेको छ यस नीतिले जलवायु परिवर्तनको नकारात्मक असरलाई न्यूनीकरण र अनुकूल गर्ने जोड दिएको छ कर्णालीबाट खरिद गरिए ल्याएको सिमी नेपाल खाद्य संस्थानले काठमाडौँ ल्याएर बिक्री वितरण गरिरहेको छ यदि बिक्री नभएको त्यसलाई साल ट्रेडिङ लगायत निकायबाट समेत बजारमा सो उत्पादनको बिक्री गर्नेछ साल ट्रेडिङ लीलाई नेपाल खाद्य संस्थानले केही उत्पादन बिक्री गरिसकेको बेहोरा अनुरोध छ नेसनल ट्रेडिङ लीलाई आगामी दिनमा कसरी सञ्चालन गर्ने भन्ने
विषयमा अध्ययन भइरहेको सो अध्ययन पश्चात नेपाल सरकारले नेस्टेन्टीलाई सञ्चालन गर्ने मोडालिटीको बारेमा निर्णय लिनेछ। सहकारी मार्फत बचत मन्त्रालयले पोस्ने काम भएको कसरी समाधान गर्ने भन्ने सन्दर्भमा सहकारी विधेयक 2074 पारित भएपछि सम्पत्ति व्यवस्थापन समिति मार्फत बचत रकम हिनामिना भएको असुल उपर गर्ने व्यवस्था भएको र बचत ऋण सहकारी संस्थाको नियमन सहकारी कानुन सहकारी निर्माणपूर्ण संरचना र प्रस्तावित सहकारी विधेयक पारित भएपछि व्यवस्था हुने दण्ड व्यवस्थाको यस्तो कार्य रोकिने नयाँ सूचना प्रणाली मार्फत गर्ने गरी व्यवस्था समेत यस कुरालाई विशेष ध्यान दिनेछ। अब जडीबुटीकै सन्दर्भमा के भनेदेखि सिंहदरबार वैद्यखाना अत्यन्त पुरानो वैद्यखाना हो, अत्यन्त राम्रो काम त्यसले गर्छ। सिंहदरबार वैद्यखानालाई गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा लैजाने कार्यक्रम छ। यसको लागि पर्याप्त बजेट छुट्याइएको छ। यसले बनाएको आयुर्वेदिक विभागले किन्छ र जडीबुटी हाम्रो अत्यन्त के अरे हामीहरूले पत्ता लगाउन सक्यौँ भने हाम्रो कर्णाली अञ्चलमा अत्यन्त महत्त्वपूर्ण जडीबुटीहरू त्यहाँ छ। त्यसको लागि हामी सबै मिलेर त्यसको अनुसन्धान र त्यसलाई प्रयोग गर्न सबैबाट प्रयास गर्नुपर्छ र सरकारले त्यसलाई उचित ध्यान दिन्छ भन्ने मैले ठानेको छु। महिला स्वयंसेविकाको लागि यस वर्ष छैन, यसभन्दा अगाडि पोसाक भत्ताको व्यवस्था गरेको छ र कार्यक्रम गरेको दिनको अब इन्सेन्टिभ पाउँछ। खाद्य संरक्षण भत्ताको रूपमा महिला गृहिणीहरूको लागि मासिक रु 3,000 उपलब्ध गराउने सम्बन्धित आवाज 74% बजेट व्यवस्थापन गरिएको छैन। अवधारणा राम्रो हो, यसलाई समेट्न पर्छ भन्ने मेरो पनि धारणा छ र सो साधनले धान्नेसम्म सरकार सकारात्मक छ। महिला तथा बालबालिका कार्यालयमा कार्यरत सामाजिक परिचालिकाको सेवा सुविधा बढाउनेतर्फ सरकार सकारात्मक छ। सीमा क्षेत्रमा मानव बेचबिखन ओसार पोसार नियन्त्रण गर्न निगरानी बढाइएको छ। प्रहरी प्रशासन मानव बेचबिखन तथा ओसार पसारको विरुद्ध कार्यरत संस्थाहरूको सहकार्य र निरोधात्मक र नियन्त्रणात्मक काम भइरहेको छ। यो चोपडी प्रथाको रोक्नको लागि ऐन नियम र नीति तय भइरहेको छन्। विगतका तुलनामा कुप्रथा र कुरीति घटेका छन् र कानुनी र निरोधात्मक काम भइरहेको छ। यो सामाजिक चेतना तपाईँ हामी सबैले दिनुपर्छ। यो सामाजिक चेतना दियो भने यो छाउपडी कुप्रथा निकट भविष्यमै घट्छ। कानुन त हामीले बनाएकै छौँ, बनाऊ त्यसमा लागू गर्छौँ। भूमि सुधार व्यवस्था मन्त्रालय सम्बन्धमा उठाएको विगत सुकुम्बासी समस्या समाधान आयोगले नक्सा र श्रेष्ठता गरी वितरण गरेको जग्गा धनी प्रमाण पूर्जाहरू कार्यान्वयनमा छन्। श्रेष्ठता र नक्सा तयार नभई पूर्जा मात्रै वितरण भएकोमा कार्यान्वयन गर्न कठिनाइ छ। त्यसमा हामी के अरे त्यसमा छानबिन गर्छौँ। यसलाई व्यवस्थित बसोबास आयोगले हेर्ने गरी तोकिएको छ र आयोगले यसलाई हेर्नेछ र नेपालमा नेपाल र भारतको संयुक्त प्राविधिक टोलीबाट सीमा स्तम्भहरू निर्माण कार्य भएको छ। सीमा स्तम्भहरूको निर्माणपछि सिमाना स्पष्ट हुनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको लागि आवश्यक लगानीको लागि पहल गरिएको हो। बुढी गण्डकी जलविद्युत आयोजनाको विषयमा सम्मानित अल्लाथमा विचाराधीन पनि छ। लगानीकर्ता छनौटको विधि पनि अल्लाथमा विचाराधीन छ। यसमा थप छलफल चलाउन उचित नहुने ठान्दछु किनभने यो अदालतमा विचाराधीन भएको हुनाले तनहुँ जलविद्युत आयोजनाको निर्माणको लागि निर्माण कम्पनीको छनौट प्रक्रिया अन्तिम चरणमा छ। भारतीय नीतिका बारेमा नेपाल सरकारको धारणाले जानकारी गराई सकिएको छ। सम्पूर्ण देशलाई लोड सेडिङ मुक्त गर्ने गरी कार्यक्रम लागू गरिनेछ र के भनेदेखि अब हामीले जलविद्युतलाई प्रयोग गर्न पर्यो र के भनेदेखि हामीसँग 86,000 मेगावाट छ। अब हामीले त्यसको तर्फ सबै
एकताबद्ध राष्ट्रिय एकता र मेलमिलाप गरेर हामी जलविद्युतहरू चाँडै से चाँडै बनाउन सक्यौँ भने सदाको लागि के अरे यो सबै सहरहरू सबै गाउँ गाउँमा यो के अरे लोड सेडिङ मुक्त हुन्छ। 70 प्रकारको फ्री मेडिसिन सबै लोकल लेभलमा पुर्याइएको उनीहरूले आफैले औषधि किन्ने अख्तियार दिइसकेको छ हरेक अस्पताललाई। नारायणी उपक्षेत्रीय अस्पतालको तुलनात्मक रूपमा कम होइन उसले खर्च गर्ने क्यापेसिटी बनाउनु पर्यो। यस अस्पतालको डिमान्ड र खर्च गर्ने क्यापेसिटी मिलेको छैन। सम्मान्य सभामुख महोदय, पशु पक्षी विकास मन्त्रालयको सन्दर्भमा सोधिएको नेपालमा पछिल्लो पटक बर्ड फ्लू रोग कास्की र सुनसरीमा फैलिएकोमा रोग समृद्धिको सुरुमा अध्ययनको कुनै छिमेकी देशले गरेको भन्ने अवस्था छैन, तर लामो खुला बोर्डरको कारण नेपालको तराईको जिल्लाहरूलाई उच्च जोखिममा वर्गीकरण गरिने गरी सर्भेलेन्स गर्ने गरिन्छ। पशु क्वारेन्टर सेवा सुदृढ गर्न जनशक्ति तथा पूर्वाधार विकासमा ध्यान दिइएको छ। वर्षमा आधारित कृषिमा आधारित उद्योगहरू चालु आवमा कतिवटा स्थापना कति रोजगारी बढाउने भन्ने सन्दर्भमा सुपर जोनको कृषिमा आधारित उद्योग स्थापना गर्न प्राविधिक उपलब्ध गराउने नीति लिएको छ। आगामी आर्थिक वर्षमा यी क्षेत्रमा उद्योग स्थापना भई थप रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ र आगामी 10 वर्षभित्र 10,00,000 रोजगारी र आपत के अरे आयात प्रतिस्थापना हुने गरी उत्पादन बढाउने लगानीको वातावरण तयार गर्न नीतिगत सुधार भएको छ। कृषि परियोजनाको लागि आवश्यक प्राङ्गारिक मल खरिदमा लागि कृषि सामग्री कम्पनी मार्फत बोलपत्र आह्वान गरिएको, प्राप्त बोलपत्र मूल्याङ्कन गर्दा बोलपत्रहरू अब रूपमा प्रभाव गरी तपाईँ हुँदा सो खरिद क्रममा सञ्चालन हुन सकेन र यो के भनेदेखि यसमा अब यो कसैले घोटाला गरेको छ, कसैले बदमासी गरेको छ र कसैले के भने त्यो नियम विपरीत गरिएको छ भने त्यसमाथि के अरे अब कारवाही हुन्छ। वैदेशिक सहयोगबाट स्वरूप अनुदान प्राप्त भएको चामल हाल बिक्री वितरण भइरहेको छ। गोदाममा चामल सडेको कुहिएको अवस्था नरहेको बेहोरा जानकारी गराउँदछु। नेपालले भारत र अमेरिकासँग संयुक्त सैनिक अभ्यास यदि हुने तर चिनसँग कम किन हुन्छ भन्ने प्रश्नको जवाफमा चिनसँग पनि भइरहेको छ। यसै आवमा समेत चिनसँग संयुक्त अभ्यास भएको बेहोरा अनुरोध गर्दछु। यो प्रथम पटकको भविष्यमा निरन्तरता हुनेछ। पत्र पत्रिका वर्गीकरणको निहित कार्यवाहीमा आधारित भएर प्रेस काउन्सिलले गर्दछ। चित्त नबुझेमा उजुरी गर्न व्यवस्था गरिएको छ। पारदर्शी रूपमा राय भइरहेको बेहोरा अनुरोध छ। टेलिकम सेवा प्रजा नेपालीहरूको कानुन बमोजिम नेपालको कानुन बमोजिम लाग्ने राजस्व महसुलबाट मुक्त हुन सक्दैन। कानुन बमोजिम असुल गर्ने कार्य भइरहेको छ। नेपाल सरकारले यसमा प्रतिबद्धता जनाउँछ। कसैले पनि करबाट छुट पाउने छैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। ट्रेड युनियनहरू के अरे निजामती सेवा 2042 बमोजिम स्थापित भएको हो। ट्रेड युनियनलाई आधिकारिकमा युनियन निर्वाचन मार्फत व्यवस्थित गराउने प्रयास भइरहेको छ। ट्रेड युनियन मार्फत निजामती कर्मचारीहरूलाई सेवामुखी इमान्दार र अनुशासित बनाउने प्रयास भएको छ। भविष्यमा ट्रेड युनियनलाई थप व्यवस्था व्यवस्थित गरिनेछ।
खेलकुदलाई शैक्षिक पाठ्यक्रम समावेश गर्ने सरकारको सोच रहेको छ? शिक्षा र युवा खेलकुद बीच छलफल चलिरहेको छ? सन् 2019 मार्चमा 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालले आयोजना गर्ने र 2075 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि आवश्यक खेल पूर्वाधारहरूको निर्माण र स्नातकको लागि बजेट प्रस्ताव गरिएको छ। उक्त कार्यहरू अघि बढ्दै जाँदा आवश्यक पर्ने थप बजेट अर्थ मन्त्रालयबाट निकासा हुने गरी अर्थ मन्त्रालयसँग समझदारी बनेको बजेट अभाव नहुने बिहोरा माननीय सदस्यजीहरूलाई अनुरोध गर्न चाहन्छु। र 13 दक्षिण एसियाली खेलकुद साकको तयारी तथा पूर्वाधार निर्माणको कार्यलाई समय सीमा सहितको कार्ययोजना बनाई फास्ट ट्र्याकबाट सम्पन्न गर्ने तयारी गरिएको छ। त्यसै गरी सागका केही कार्यक्रमहरू पोखरामा पनि हुने भएकोले पोखरा रङ्गशाला निर्माणको कार्य चालु आवमा थालिने गरिसकेको छ र सन् 2019 नेपाली आयोजनले आयोजना गर्छ। अब सम्माननीय सभामुख महोदयज्यू, मैले माननीयज्यूहरूले उठाएका प्रश्नहरू जिज्ञासाहरू के कति उहाँ दिन सकेँ। अरू बाँकी प्रश्नहरू केही छ भने पछि के अरे माननीय सदस्यज्यूहरूले के अरे मन्त्रालयमा मन्त्रीजीहरूसँग अथवा के अरे सचिवहरूसँग आफ्ना कुरा राखेर जिज्ञासा मेटाउनुहुनेछ भन्दै म सम्माननीय सभामुख मार्फत सबै सांसद सदस्यहरूलाई असाध्यै सकारात्मक असाध्यै राम्रा सुझावहरू दिनुभएकोमा धन्यवाद दिँदै मेरो कुराहरू अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय, ऊर्जा मन्त्रालय, कृषि विकास मन्त्रालय, खानेपानी तथा सरसफाइ मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, वाणिज्य मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, शान्ति तथा पुनर्निर्माण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, सिँचाइ मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र स्वास्थ्य मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।